संपूर्ण उपस्थितलाई स्वागत गर्दछु। मेरो नाम चाहिँ विनोद शर्मा, म यस इलेक्ट्रिकल इन्जिनियर्स वेलफेयर एसोसिएसनको सचिव। सर्वप्रथम त इलेक्ट्रिकल इन्जिनियर्स बीच कोअर्डिनेसन एक्सपिरियन्स सेयरिङ गरी इलेक्ट्रिकल इन्जिनियरिङ क्षेत्रलाई केही सुधार गर्न सक्रिय हुने उद्देश्यको साथ यो स्थापना गरिएको हो। अहिले हामी यस एसोसिएसनको एकदमै सुरुवाती चरणमा छौँ र यहाँहरूसँगै यस्तै सहकार्य भइरहनेछ भन्ने आशा पनि लिएका छौँ। आजको यो वेबिनार यस किसिमको कार्यक्रमको एउटा सुरुवात कार्यक्रम हो। हामी यस कार्यक्रमहरू को चाहिँ सिजन बनाएर पनि हामीले सिजन बनाएर अरू पनि यस्तो वेबिनारहरू गर्ने हामीले प्लान गरिरहेका छौँ। सम्भवतः अर्को हप्ता पनि हामीले एउटा फरक टपिकमा अर्को एउटा वेबिनार गर्नेछौँ। र आजको यस कार्यक्रममा केही जिज्ञासाहरू भए अन्तिममा हामीले केही समय त्यसलाई पनि छुट्याउनेछौँ र यो सकिएपछि जिज्ञासा हुनेहरूले चाहिँ हामीलाई म्यासेज गर्नुहोला र त्यो म्यासेज अनुसार चाहिँ हामीले अनम्युट गर्नेछौँ। र आजको यस प्रोग्राम यस प्रेजेन्टेसनलाई सुरु गर्न म आजका प्रेजेन्टर इन्जिनियर सन्दीप शेरजनलाई अनुरोध गर्दछु। धन्यवाद विनोद। नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। आई होप एभ्रिवान अफ यु आर सेफ एन्ड इन दिस पेन्डेमिक सिचुएसन। आज चाहिँ म चाहिँ यो सफ्टवेयर एनालाइसिसबाट चाहिँ कसरी चाहिँ इभी कनेक्टेड ग्रिड सिस्टमको चाहिँ डिजाइन गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई यो छोटो स्लाइड सेयर चाहिँ देखाउन गइरहेको छु। र फर्स्टमा चाहिँ म यो वाट इज ग्रिड टाइड सोलर सिस्टम भनेर चाहिँ यसको डेफ केही कुरा गर्न चाहन्छु। यहाँ फिगरमा देखाए जस्तै यो चाहिँ सोलर प्यानल हो। सोलर प्यानलबाट इन्भर्टरमा गएपछि इन्भर्टरबाट लोड प्यानलबाट चाहिँ एउटा घरमा अनि एउटा त्यसपछि चाहिँ मिटर राखेर चाहिँ ग्रिडमा पार्टिकुलरली ग्रिडमा जोडिएको सिस्टमलाई चाहिँ ग्रिड कनेक्टेड सोलर सिस्टम भन्छ। जसमा चाहिँ त्यो मिटर चाहिँ तपाईँको चाहिँ युटिलिटी बेस अनुसार युटिलिटीको नियमअनुसार स्टेटको नियमअनुसार कन्ट्रीको नियमअनुसार अनुसार चाहिँ सेपरेट मिटर अथवा सेम मिटर नै मिटरिङ गर्ने तरिकाले चाहिँ प्रोग्रामिङ गरेर राखिएको हुन्छ। बेसिकली भन्नुपर्दा चाहिँ ग्रिडसँग जोडिएको सिस्टमलाई चाहिँ ग्रिड टाइड सोलर भनिन्छ। र तपाईँहरूले यहाँ यो फिगरमा चाहिँ यहाँ ब्याट्री देख्नु भएको छैन। र जनरल प्र्याक्टिसमा चाहिँ के हुन्छ भन्दाखेरि डेमा चाहिँ तपाईँको सोलरले जेनेरेट गरिरहन्छ, त्यो पावर चाहिँ तपाईँको ग्रिडमा जान्छ। फेरि नाइट टाइममा चाहिँ सोलरले जेनेरेसन गरे हुन्न, तपाईँले चाहिँ ग्रिडबाट चाहिँ आफ्नो घरलाई चाहिने बिजुली चाहिँ ल्याउन सक्नुहुन्छ। नेक्स्ट स्लाइडमा चाहिँ र यो डिजाइन क्राइटेरियामा चाहिँ तिनवटा कुराले चाहिँ मुख्य भूमिका खेल्ने गरेको हुन्छ सोलरको डिजाइनमा चाहिँ। एउटा चाहिँ ओनर रेसनल, यो भनेको चाहिँ ओनरले कस्तो सिस्टम चाहेको, ओनरको बजेट कति हो, त्योले चाहिँ एउटा इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। त्यस्तै यदि त्यो भइसकेपछि चाहिँ सोलरको लागि चाहिँ एउटा एरिया स्पेस चाहिन्छ र त्यो स्पेस पनि कस्तो टाइपको, तपाईँको जस्तो कि अब रुफ हो कि फ्ल्याट रुफ हो कि तपाईँको पिच रुफ हो कि तपाईँको ग्राउन्ड सिस्टम हो कि कस्तो सिस्टम अनि कस्तो खालको एरिया छ त्यसले पनि एउटा भूमिका खेलेको हुन्छ। त्यसपछि यो दुईवटा भइसकेपछि चाहिँ तपाईँलाई चाहिँ मेकानिकल र इलेक्ट्रिकल स्ट्यान्डर्ड हुन्छ। जस्तो कि अब तपाईँले सोलर प्यानलहरू चाहिँ छतमा राख्ने बेला चाहिँ कति डिस्टेन्स चाहिँ एजबाट छोड्ने अनि अब इलेक्ट्रिकलको चाहिँ भोल्टेज कति राख्ने, भोल्टेज ड्रप कति हुने, अब प्यानलहरूले चाहिँ सिरिजमा कतिसम्म राख्ने मिल्ने, त्यो कुराहरूले पनि यो डिजाइन क्राइटेरियामा भूमिका खेलिरहन्छ। र केही यो सफ्टवेयर एनालाइसिस डिजाइनमा जानुभन्दा अगाडि चाहिँ केही टेक्निकल टर्महरू चाहिँ बुझ्नुपर्ने हुन्छ। र पहिलो टेक्निकल टर्म भनेको चाहिँ एउटा सेटब्याक हो। यो चाहिँ मेकानिकल टेक्निकल टर्म हो। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको इमर्जेन्सी कन्डिसनमा जस्तै फायर फाइटरहरू अनि इमर्जेन्सी कन्डिसनमा र मेन्टेनेन्स कन्डिसनमा चाहिँ तपाईँको जस्तै रुफमा सोलर हाल्नु पऱ्यो भने यो साइडमा देखाइएको छतमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको
सोलर हालिएको छ र यो डिस्टेन्सहरू छोडिएको छ, यो रातो डिस्टेन्सहरू देख्नु भएको छ, यो डिस्टेन्सहरू चाहिँ छोडिएको छ। यदि तपाईँ मेन्टेनेन्स गर्न जानु पर्यो भने तपाईँलाई इजी एक्सेस चाहियो, यो रुफमा चाहिँ इजी एक्सेस चाहियो, अथवा इमर्जेन्सी पर्सनलहरू चाहिँ तपाईँको सजिलैसँग चाहिँ रुफमा एक्सेस गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ एउटा मिनिमम डिस्टेन्स चाहिँ राख्नुपर्ने भन्ने एउटा चाहिँ नियम बनाएको हुन्छ यो स्टेटले अथवा सिटीले, यो उनीहरूले चाहिँ नियम बनाएको हुन्छ र यो चाहिँ बिल्डिङ कोड अफ सिटी र स्टेटले चाहिँ फिक्स गरेको हुन्छ। फर इक्जाम्पल, यो म बसेको सिटीको बोस्टनको चाहिँ 6 फिट मिनिमम चाहिँ तपाईँको यो डिस्टेन्स चाहिँ 6 फिट राख्नुपर्ने भन्ने नियम छ। यसले गर्दा चाहिँ के हुन्छ भन्दा, तपाईँले यदि पुरै सर्फेस युज गर्नुभएको भए चाहिँ धेरै सोलर प्यानलहरू चाहिँ छतमा राख्न सक्नुहुन्थ्यो, तर यो कोडले गर्दा चाहिँ तपाईँलाई चाहिँ प्यानलहरूको सङ्ख्या चाहिँ कम गराइदिन्छ। तर यो चाहिँ राख्नै पर्ने हुन्छ, किन भन्दाखेरि सेफ्टीको कुराले गर्दाखेरि, सेफ्टीले गर्दाखेरि पछि केही मेन्टेनेन्स गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ यो सेटब्याक चाहिँ जरुरी छ। त्यस्तै गरेर अर्को चाहिँ यो ऱ्याकिङ भनेको चाहिँ तपाईँको ओरिएन्टेसन कसरी राख्ने सोलरलाई चाहिँ, जस्तो कि अब यो टिल्टेड रुममा चाहिँ तपाईँले चाहिँ यो यसलाई यो यसको यो यस्तो डिजाइनलाई चाहिँ फ्लस माउन्टेड भन्छ। यो चाहिँ ओरिएन्टल सर्फेस अथवा ग्राउन्ड सिस्टममा चाहिँ तपाईँले चाहिँ एउटा एजलाई चाहिँ फिक्स गराएर अनि त्यसरी चाहिँ राख्न सक्नुहुन्छ सोलर चाहिँ। यो मैले किन देखाइरहेको छु भन्दाखेरि चाहिँ पछि तपाईँको डिजाइनमा चाहिँ तपाईँले फिक्स टिल्ट डिजाइन राख्नुभयो भने चाहिँ सफ्टवेयरले चाहिँ यो एनालाइसिसमा जान्छ, प्लस माउन्टेनमा राख्नु भने चाहिँ यो उसले चाहिँ डिजाइन चाहिँ यसरी गर्छ। यहाँ चाहिँ अप्सन छ, तपाईँले चाहिँ एउटा चुज गर्दाखेरि चाहिँ ध्यान दुर्बन एरिया हेरिकन तपाईँको सर्फेस कस्तो छ त्यो हेरिकन चाहिँ तपाईँले कुनै एउटा डिजाइन चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो रो स्पेसिङ, यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तपाईँको दुईवटा सोलर प्यानल बिच चाहिँ तपाईँको सनलाइट पर्दाखेरि चाहिँ एउटा प्यानलले अर्को प्यानललाई नछेकोस् भन्नको लागि चाहिँ यो रो स्पेसिङ भन्ने चाहिँ इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ सोलरको जेनेरेसन भनेको चाहिँ तपाईँको सनको इरेडियन्समा डिपेन्ड हुन्छ, त्यस कारणले चाहिँ एउटा प्यानलले चाहिँ अर्को प्यानललाई नछेकोस् भन्नको लागि चाहिँ यो कुरा चाहिँ आउँछ। र यो लेफ्ट साइडको फिगरमा हेर्नु हो भने चाहिँ यो चाहिँ टिपिकल 12 बजे नुनको लागि चाहिँ यो यसले चाहिँ क्यालकुलेट गर्छ। जस्तो कि अब तपाईँले 12 बजे चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि घाम चाहिँ तपाईँको डाइरेक्ट साउथमा आएर बसेको हुन्छ दिउँसोको 12 बजे, त्यो भएपछि तपाईँले जनरली चाहिँ सोलर प्यानल चाहिँ हाम्रो हामी चाहिँ अहिले चाहिँ नर्थन हेमिस्फेयरमा भएको कुराले चाहिँ हामीले चाहिँ साउथतिर फर्काएर राख्छौँ सोलर प्यानल चाहिँ। त्यो साउथतिर फर्काउनु भने चाहिँ मानिलिउँ 12 बजे चाहिँ तपाईँको एङ्गल सोलरले सनको एङ्गल चाहिँ अल्फा यो भयो भने चाहिँ अनि तपाईँको चाहिँ यो तपाईँले सोलरलाई चाहिँ बिटा एङ्गलमा चाहिँ टिल्टेड गरेर राख्नुभएको छ भने चाहिँ तपाईँले यो दुइटा बिचको डिस्टेन्स चाहिँ जनरल साइन कस टेन लगाएर चाहिँ निकाल्न सक्नुहुन्छ। र यो कुरा चाहिँ त्यो सफ्टवेयरले चाहिँ अटोमेटिकली एनालाइसिस गर्छ तपाईँले 12 बजेको राख्ने कि अथवा तपाईँलाई म्याक्सिमम् प्रोडक्सन गर्न लागि चाहिँ म 10 बजेदेखि नै 10 बजे चाहिँ के हुन्छ मानिलिउँ 10 बजेको कुरा गरौँ, बिहानको 10 बजेको कुरा गरौँ, बिहानको 10 बजेमा चाहिँ सोलर चाहिँ तपाईँको ठ्याक्कै साउथमा परेको हुन्न, केही एङ्गल चाहिँ साउथभन्दा चाहिँ केही एङ्गल टाढा हुन्छ, त्यो बेलामा चाहिँ फेरि यो फर्मुला लगाएर चाहिँ निकाल्न सकिन्छ। जुन कुरा चाहिँ यो सफ्टवेयरले अटोमेटिक गर्छ, तपाईँले मलाई 8 बजेदेखि 8 बजेसम्म चाहिँ मेरो प्यानल इन्टर प्यानल बिच चाहिँ सेडिङ पर्न भएन भनेर तपाईँले चाहिँ आफ्नो डिजाइन गर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ सफ्टवेयरले अटोमेटिक गर्छ। यो कुरा मोर बुझ्नको लागि चाहिँ यो मैले युट्युब भिडियोको लिङ्क दिएको छु, यो स्लाइड चाहिँ तपाईँले विनोदसँग मागेर पनि यही इएको मेम्बरसँग मागेर पनि हेर्न सक्नुहुन्छ। र यसरी गरे यो चाहिँ मोर टु अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ तपाईँले यो युट्युब भिडियो हेर्नुभयो भने चाहिँ राम्रोसँग बुझ्नुहुन्छ। मैले यहाँ यति मात्र कुरा भन्न खोजेको कि यो सफ्टवेयरले चाहिँ अटोमेटिक एनालाइसिस गर्छ, तपाईँले चाहिँ कसरी एनालाइसिस गर्यो भन्ने कुरा चाहिँ जस्ट तपाईँहरूलाई बुझाउन खोजेको। र अर्को चाहिँ एउटा
मेकानिकल टर्म छ फेरि यो किप आउट भन्ने यो सफ्टवेयरमा चाहिँ तपाईँको यी कुरालाई चाहिँ किप आउट भनेको छ जस्तो कि अब यहाँ तपाईँले एउटा एसी देख्नु भएको छ यो एक्जिट एक्जिटको कुराहरू देख्नु भएको छ यसले चाहिँ के गर्छ भन्दा तपाईँले फ्री रूपमा चाहिँ सोलर इन्स्टलेसन गर्न चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो पारिरहेको हुन्छ र यो कुराहरूलाई चाहिँ तपाईँले यो सफ्टवेयरमा चाहिँ किप आउट भन्ने एउटा टुल छ त्यो टुल युज गरेर चाहिँ हटाउन सक्नुहुन्छ र यसको पनि एउटा सेटब्याक रुल हुन्छ त्यो सिटीले अथवा स्टेटले एउटा निर्धारण गरेको हुन्छ नेपालमा चाहिँ अहिले त्यो लागू भइसकेको छैन होला तर यसमा पनि सेटब्याकको रुल हुन्छ भनेको तपाईँले मिनिमम डिस्टेन्स चाहिँ छोड्नुपर्ने हुन्छ र म बसेको सिटीको लागि चाहिँ त्यो चाहिँ 3 फिट छ अहिलेको लागि र भोल्टेज लेभल यो अब चाहिँ इलेक्ट्रिकल कुरा आयो अब भोल्टेज लेभल कति कति राख्ने त अब जति पनि राख्न मिल्ने हो कि थोरै राख्ने मिल्ने हो कि यो पनि एउटा नेसनल इलेक्ट्रिक कोडले चाहिँ डिफाइन गरेको हुन्छ यो कुरा किन गरिएको भन्दाखेरि चाहिँ यो पनि सेफ्टीको लागि जस्तै रेसिडेन्टल सिस्टमको लागि चाहिँ तपाईँले घरहरूमा डिजाइन गर् सोलर सिस्टम डिजाइन गर्नुभयो भने चाहिँ तपाईँले म्याक्सिमम् तपाईँले चाहिँ प्यानलहरूलाई चाहिँ सिरिजमा राखेर चाहिँ म्याक्सिमम् भोल्टेज बनाउन सक्ने भनेको 600 भोल्टसम्म या यो अमेरिकन स्ट्यान्डर्ड अनुसार चाहिँ नेपालमा चाहिँ यो कुरा अहिले लागु भइसकेको छैन होला तर भविष्यमा यो डेफिनेटली लागु हुनेछ र कमर्सियल सिस्टमको लागि चाहिँ यो 1000 भोल्ट छ र ग्राउन्ड माउन्टेड सिस्टमको लागि चाहिँ 1500 भोल्ट छ र अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा होला है एमपिपिटी भन्ने म्याक्सिमम् पावर पोइन्ट ट्र्याकिङ भन्ने यो इन्भर्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्भर्टरले चाहिँ सर्टेन भोल्टेजभित्रको भोल्टेज प्यानलबाट आयो भने चाहिँ उसले चाहिँ म्याक्सिमम् पावर चाहिँ उसले चाहिँ म्याक्सिमम् इफिसियन्सीमा चलिरहेको हुन्छ त्यो रेन्ज तपाईँले मैले चाहिँ मानिलिउँ रेसिडेन्टल सिस्टमको लागि चाहिँ सोलर डिजाइन गर्दैछु र मेरो म्याक्सिमम् भोल्टेज कति भयो 600 भोल्ट भयो मानिलिउँ मैले 550 भोल्टको बनाएर तर इन्भर्टरले चाहिँ त्यो 500 भोल्ट उसको एमपिपिटी रेन्जभित्र छैन भने चाहिँ तपाईँले त्यो राख्नु हुँदैन त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्टर चाहिँ तपाईँको इफिसियन्ट तरिकाले चाहिँ रन हुँदैन त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ इन्भर्टरको एमपिपिटी रेन्जभित्र पर्ने गरेर पनि र यो नेसनल इलेक्ट्रिक कोड अनुसारको सेफ्टी भोल्टेज अनुसारको पनि भोल्टेज चाहिँ तपाईँले सुइटेबल तरिकाले छान्नुपर्ने हुन्छ जुन चाहिँ यो सफ्टवेयरमा चाहिँ एनालाइसिस हुन्छ अहिले म यो डिजाइन गरेर देखाउँछु कसरी गर्ने भन्ने कुरो यो चाहिँ जस्ट तपाईँले चाहिँ रेसिडेन्टलको लागि गर्नु पऱ्यो भने चाहिँ 600 भोल्टभन्दा माथि जानु भएन कमर्सियलको लागि गर्दा चाहिँ 1000भन्दा माथि जानु भएन ग्राउन्ड माउन्टेनको गर्दा चाहिँ 1500भन्दा माथि जानु भएन र अर्को चाहिँ यो डिसी टु एसी रेसियो भन्ने हाम्रो पिभी सिस्टमको चाहिँ आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्ट्यान्डर्ड टेस्ट कन्डिसनमा चाहिँ गरिएको हुन्छ जस्तै तपाईँको पिभी प्यानलको पछाडिपट्टि चाहिँ स्पेसिफिकेसन हेर्नुभयो भने चाहिँ उसको आउटपुट भोल्टेज आउटपुट करेन्ट सबै कुरा दिएको हुन्छ त्यो भनेको चाहिँ स्ट्यान्डर्ड कन्डिसन 1000 वाट पर मिटर स्क्वायरको रेडिएसन पर्दाखेरि चाहिँ त्यो सोलर प्यानलले चाहिँ त्यति मात्रामा भोल्टेज र करेन्ट चाहिँ जेनेरेट गर्छ भन्ने कुरा हुन्छ तर तपाईँको मर्निङमा त्यो पर्ने भनेको जनरली 1 to 2 आवर इन द डे किन भन्दा तपाईँको नुनमा चाहिँ सन चाहिँ पिक हुन्छ त्यो उनीहरूले त्यो समयमा चाहिँ हुनसक्छ तर मोस्ट अफ द टाइम तपाईँको मर्निङमा इभिनिङमा त्यो चाहिँ नहुनसक्छ त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ इन्भर्टरलाई चाहिँ म्याक्सिमम् इफिसियन्सीमा रन गराउनको लागि चाहिँ तपाईँको प्यानलको भन्दा चाहिँ इन्भर्टरको रेसियो चाहिँ यो ग्रिड कनेक्टेड सोलरमा चाहिँ कम हुन जरुरी छ जसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको इन्भर्टर चाहिँ बिहानैदेखि पिकमा चल्छ र तपाईँको इन्भर्टर चाहिँ फुल क्यापासिटीमा चलिरहन्छ र इन्डस्ट्री स्ट्यान्डर्ड चाहिँ के छ भन्दाखेरि चाहिँ प्यानल टु इन्भर्टर रेसियो चाहिँ 1.1 to 1.2 रेसियो राख्नु है भन्ने चाहिँ यो युएसमा चाहिँ चलन छ आई थिङ्क यो नेपालमा पनि पछि ग्रिड कनेक्टेडको केही कुरा आयो भने चाहिँ यो त्यहाँ पनि लागु हुन्छ जस्तो कि अब तपाईँले 115 किलोवाटको सोलर प्यानल राख्नुभयो भने चाहिँ 100 किलोवाटको इन्भर्टर राख्ने भन्ने अब त्यो रेसियो चाहिँ त्यो बिचमा पार्ने भन्ने अर्को चाहिँ इन्टरकनेक्सन स्ट्यान्डर्ड यो चाहिँ ग्रिड कनेक्टेड सोलरको लागि चाहिँ अति नै इम्पोर्टेन्ट कुरा हो जस्तो कि अब
कुनै अवस्थामा एनइएमा काम गर्नुभएको साथीहरूलाई थाहा होला, कुनै बेलामा चाहिँ तपाईँको फिडर चाहिँ सटडाउन छ तर फिडरमा चाहिँ पावर चाहिँ आइरहेछ। किन त्यो कसरी भयो भन्दाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको जेनेरेटर चलिरहेछ अथवा सोलर प्यानलले चाहिँ पावर दिए त्यो कसरी भइरहेछ, जेनेरेटर जेनेरेटर चाहिँ लाइनसँग चाहिँ इन्टरकनेक्ट गरिरहेछ, त्यसपछि चाहिँ अर्को कुनै कस्टमरले सोलर प्यानल चाहिँ लाइनसँग इन्टरकनेक्ट गरेछ भने चाहिँ त्यो लाइन सटडाउन हुने बेलामा पनि त्यो आइसोलेटेड सिस्टमबाट चाहिँ तपाईँको फिडब्याक गइरहेको हुन्छ, जस्तो कि प्यानलबाट र जेनेरेटरबाट फिडब्याक गएको हुन्छ। अनि तपाईँको अब इमर्जेन्सी रेस्पोन्डरहरू जस्तै अब सर्टेन पार्टभित्र तपाईँको लाइन वर्करहरूलाई चाहिँ करेन्ट लाग्ने सम्भावना हुन्छ। त्यो हुनाले चाहिँ तपाईँको इन्भर्टरको स्ट्यान्डर्ड चाहिँ ग्रिड सटडाउन भएको बेलामा चाहिँ इन्भर्टर पनि अफ हुने खालको हुनुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ब्याकफिट जान पाउँदैन, तपाईँको ग्रिडमा चाहिँ ब्याकफिट जान पाउँदैन। त्यो स्ट्यान्डर्ड चाहिँ यो युएस र युरोप स्ट्यान्डर्ड चाहिँ यो UL 1741 र IEEE 1547 रेटिङ भएको जुन स्पेसिफाइड इन्भर्टर छ यो चाहिँ ग्रिड कनेक्टेड इन्भर्टरको लागि सिस्टमको लागि चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो। यो भएको इन्भर्टर भयो भने मात्र ग्रिड कनेक्टेड गर्न पोसिबल छ। अर्को चाहिँ ऱ्यापिड सटडाउन रिक्वायरमेन्ट, अर्को के छ भन्दाखेरि चाहिँ यो पनि सेफ्टीको लागि हो। जस्तै इमर्जेन्सी रेस्पोन्डरहरू चाहिँ मानिलिउँ तपाईँको ग्रिड पनि सटडाउन भयो, इन्भर्टर पनि सटडाउन भयो, ल त्यसपछि चाहिँ इमर्जेन्सी रेस्पोन्डरहरू चाहिँ छट गएर चाहिँ रुफमा गएर चाहिँ तपाईँको चाहिँ केही अब मान्छेहरूलाई इभेकुएट गर्नको लागि चाहिँ प्यानल चाहिँ रुफलाई चाहिँ काट्नुपर्ने भयो। त्यतिखेर के हुन्छ, तपाईँको घाम लागिरहेछ भने सोलर प्यानलले चाहिँ स्टिल चाहिँ तपाईँको पावर जेनेरेट गरिरहन्छ, के हुन्छ त्यहाँ भोल्टेज इन्ड्युस भइरहन्छ अनि करेन्ट त अभियसली त्यो इन्भर्टर नभएपछि फ्लो हुने कुरा भएन। यदि तपाईँको कुनै मेटालिक पार्टले टच गर्यो भने, तारलाई टच गर्यो भने चाहिँ के हुन्छ, त्यतिखेर सक लाग्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँको इमर्जेन्सी कन्डिसनमा चाहिँ तपाईँको प्यानलमै सटडाउन हुने खालको सिस्टम पनि हुनुपर्ने हुन्छ। आजकल चाहिँ त्यो नियम आएको छ। त्यो भनेको चाहिँ जुन यो राइट साइडमा जब तपाईँले डिभाइस लेख्नुभएको छ एउटा अप्टिमाइजर पोलर ऱ्यापिड सटडाउन भन्ने, त्यसले चाहिँ तपाईँको प्यानलै सटडाउन गरिदिन्छ। यो डिभाइस राख्यो भने चाहिँ प्यानलै सटडाउन हुन्छ र मोर सेक्योर सिस्टम हुन्छ। त्यो भएपछि चाहिँ तपाईँको प्यानलको टर्मिनलमा मात्र भोल्टेज इन्ड्युस हुने भयो, बाहिर तपाईँको कन्ड्युट लेआउटहरूमा चाहिँ तपाईँको भोल्टेज चाहिँ इन्ड्युस हुन पाएन। त्यो भएपछि चाहिँ मोर सेफ भयो। यो दुई कुरा चाहिँ सेफ्टीको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ यो इन्टरकनेक्टेड सिस्टममा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ यो दुईवटा। र अर्को चाहिँ यो भोल्टेज ड्रप भन्ने छ। यो भोल्टेज ड्रप पनि यो नेसनल इलेक्ट्रिक कोडले चाहिँ एउटा डिजाइन गरेको छ, डिसी साइडतिर चाहिँ 2% गरेको छ। यसले चाहिँ के कुरालाई चाहिँ इङ्गित गर्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले एउटा कन्डक्टर चाहिँ सिलेक्ट गर्नुभयो, पहिला चाहिँ तपाईँले प्यानलको आउटपुट अनुसार चाहिँ मानिलियो 10 एम्पियरको प्यानलको आउटपुट छ भने चाहिँ तपाईँले 15 एम्पियर 20 एम्पियरसम्म धान्ने चाहिँ कन्डक्टर राख्नुभयो भने चाहिँ अझै तपाईँको भोल्टेज ड्रप चाहिँ 2%भन्दा कम बढी भयो भने चाहिँ तपाईँले अझै कन्डक्टरको साइजकै अपग्रेड गर्नुपर्छ। किन भन्दाखेरि तपाईँ जति माथि कन्डक्टर साइजमा जानुहुन्छ त्यति रेजिस्टेन्स कम हुन्छ, त्यसले गर्दा चाहिँ भोल्टेज ड्रप कम हुँदै जान्छ। र अब चाहिँ अब डिजाइनतिर जाउँ। म चाहिँ दुईवटा अनलाइन सफ्टवेयरहरूको बारेमा जानकारी दिँदैछु। यो पहिलो सफ्टवेयर चाहिँ तपाईँको जनरल क्यालकुलेसनको लागि, जस्तै तपाईँ कुनै कस्टमरले बोलाए साइडमा जानुभयो, मैले ल 5 किलोवाटको सिस्टम राख्नु पऱ्यो यहाँ के छ भनेर तपाईँलाई यदि सोधिहाल्यो भने तपाईँले तुरुन्तै यो सफ्टवेयर खोलेर चाहिँ तपाईँको चाहिँ यदि जेनेरेट हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। जस्तो कि म अब यो सफ्टवेयर खोलेर हेर्दैछु, यो पहिलो PVWars पहिलो सफ्टवेयर चाहिँ यो मेरो स्क्रिन सेयर भइरहेछ यो PVWarsको। विनोद
हेलो हजुर मेरो यो पीवी वास्को भएको छ ओके ल यो चाहिँ जनरल क्याल्कुलेसनको लागि हो जस्तै काठमाडौँमा चाहिँ एउटा के छ काठमाडौँ नेपाल हानु यहाँ आएको छैन यो ल नेटको चाहिँ आएको रहन्छ ए नेटको आएको छैन त्यसो भए है न्यू सियर आयो है विनोद आयो आयो यो चाहिँ यो पिबी वासको चाहिँ यो अघि मैले जुन फर्स्ट लिङ्क चाहिँ खोलेको थिएँ त्यसको चाहिँ यो अनलाइन सफ्टवेयर हो यसमा जस्तै मैले अब यो चाहिँ काठमाडौँमा कुनै एउटा 5 किलोवाट सिस्टमले कति जेनेरेट गर्छ भन्ने कुरा हेर्नु पऱ्यो भने जुनसुकै ठाउँको लागि मानिलियो काठमाडौँ हो काठमाडौँ नेपाल यहाँ गो गर्नुहोस् त्यो भएपछि यसले चाहिँ कुनै एउटा त्यो एरियाको नियरेस्ट ठाउँको चाहिँ वेदर डाटा चाहिँ लिन्छ सरी यसले चाहिँ अर्कै दियो है ल यो चाहिँ अहिले नेपालको चाहिँ जनरली चाहिँ ल्याटिच्युड 27 लङ्गिच्युड चाहिँ 85 छ यो मिलिरहेछ तपाईँले यहाँ चाहिँ ल्याटिच्युड लङ्गिच्युड देख्नु भएको छ यसले चाहिँ काठमाडौँको नजिकको चाहिँ 3.6 माइल डिस्टेन्सको चाहिँ डाटा लिइरहेछ त्यहाँ चाहिँ यो नेसनल रिन्युएबल इनर्जी ल्याबोरेटोरी भन्नेले चाहिँ आफ्नो डाटा स्टेसनहरू चाहिँ बनाएको छ तिनीहरूले चाहिँ डाटा सोलर रेडिएसनको बारेमा डाटा लिन्छ त्यही डाटा चाहिँ यो सफ्टवेयरले चाहिँ तान्ने गर्छ अब यहाँ चाहिँ यो गो टु सिस्टम इन्फर्मेसनमा जानुहोस् र यसमा चाहिँ विभिन्न कुराहरू फिलिट गर्ने कुराहरू छ जस्तै म काठमाडौँमा मानु लियो 5 किलोवाटको सिस्टम मैले राखेँ त्यसपछि ल मेरो मोड्युल चाहिँ तपाईँले जुनसुकै छान्न सक्नुहुन्छ र यतापट्टि जानुभयो भने चाहिँ यसले यो के कुरा भन्ने कुरा चाहिँ डिस्क्राइब गर्छ जस्तो कि अब यहाँ मैले स्ट्यान्डर्डै मोड्युल चुज गरेँ र तपाईँले यहाँ चाहिँ फिक्स रुफ माउन्ट सिङ्गल एक्सिस ट्र्याकिङ टु एक्सिस ट्र्याकिङ सबै कुरा छ मैले मानव फिक्सै गरेँ यहाँ चाहिँ सिस्टम लसको कुराहरू छ सिस्टम लसमा तपाईँहरूले चेन्ज गर्न पनि सक्नुहुन्छ मैले यसलाई यत्तिकै छोडेँ नर्मल्ली नेपालको ल्याटिच्युड चाहिँ 30 डिग्री राउन्ड भएको हुनाले चाहिँ मैले चाहिँ म्याक्सिमम् जेनेरेसन चाहिँ 30 भन्नाले मोर इफिसियन्ट जेनेरेसन चाहिँ ल्याटिच्युड एङ्गलमै हुने भएको हुनाले चाहिँ टिल्ड एङ्गल चाहिँ 30 डिग्री राखेँ यो रे एजमुथ एङ्गल भनेको चाहिँ यो सोलरको पोजिसनको एङ्गल हो जस्तो कि अब सोलर सरी तपाईँको प्यानलको पोजिसन चाहिँ कतापट्टि छ त्यसको एङ्गल हो जस्तै हामी चाहिँ नर्दर्न हेमिस्फेयरमा छौँ त्यो हुनाले चाहिँ हामीले चाहिँ प्यानल चाहिँ साउथतिर फर्काएर राख्छौँ साउथतिर फर्काउनु भयो भने चाहिँ यो चाहिँ यो खासमा चाहिँ नर्थदेखिको एङ्गल हो साउथको एङ्गल कति हुने भयो भन्दाखेरि त्यहाँको त्यसको अपोजिट चाहिँ 180 डिग्री हुने भयो र एडभान्स प्यारामिटरमा चाहिँ तपाईँले जनरली इन्भर्टरको इफिसियन्सी डिसी टु एसी रेसियो कति राख्ने भन्ने कुराहरू हुन्छ र रेसिडेन्टल सिस्टमै भनौँ र यदि नेपाली मार्केटमा चाहिँ तपाईँको सोलरको किलोवाटहरू चाहिँ यतिमा अब यहाँनिरले यतिमा किन्ने हो भनेर एउटा रेट फिक्स गर्यो भने चाहिँ तपाईँले यहाँ रेट पनि हाल्न सक्नुहुन्छ र यसले चाहिँ तपाईँको सिस्टमले चाहिँ कति रिमेनिङ जेनेरेट गर्छ भनेर पनि देखाउँछ मानिलिउँ मैले ल 13 यो चाहिँ डलरमा छ मैले चाहिँ 0.13 डलर हालिदिएँ त्यसपछि यहाँ गोमा जानुहोस् र तपाईँको चाहिँ यहाँ चाहिँ सोलर यो सिस्टमले लिएको सोलर रेडिएसनको डाटाहरू चाहिँ यहाँ छ र तपाईँको चाहिँ एसी इनर्जी भनेको इन्भर्टरबाट आउटपुट हुने इनर्जी चाहिँ यदि जेन तपाईँले 5 किलोवाटको सिस्टम राख्नुभयो भने चाहिँ काठमाडौँमा चाहिँ यदि चाहिँ सिस्टम चाहिँ
एसी इनर्जी जेनेरेट हुने कुरा देखाइरहेछ र तपाईँको 0.13 डलर को भ्यालुले गर्दा चाहिँ तपाईँले चाहिँ 1023 डलर चाहिँ तपाईँले चाहिँ रिभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ यो चाहिँ जनरल इन्फर्मेसनको लागि चाहिँ र यो चाहिँ तपाईँको तपाईँले कुन कुन डाटाहरू इनपुट गर्नुभयो त्यो कुराहरू चाहिँ यसमा देखाइरहेछ यो चाहिँ भयो यो चाहिँ एउटा जनरल सफ्टवेयरको लागि जनरल इन्फर्मेसनको लागि यो मेन विनोद हेलो विनोद हजुर मलाई एकछिन होस्ट बनाइनु पर्ला मेरो स्क्रिन सेयर भएन भयो र यो मेन्स हिलिसको सफ्टवेयरको बारेमा चाहिँ यहाँ छ यो चाहिँ तपाईँले चाहिँ 30 डेज फ्री ट्रायल पाउनुहुन्छ एउटा इमेल आइडीको लागि चाहिँ र जति पनि इमेल आइडी बनाएर चाहिँ तपाईँले चाहिँ फेरि त्यसलाई रिन्यू गर्न सक्नुहुन्छ जनरली चाहिँ यसको मन्थली कस्ट चाहिँ महँगो नै छ तर यो किन ठिक लाग्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँले एउटा कम्प्युटरबाट डिफ्रेन्ट आइडी बनाएर जिमेलको आइडी बनाएर चाहिँ मन्थली चाहिँ लगइन गर्न सक्नुहुन्छ म चाहिँ अब यो लिङ्क क्लिक गरेर चाहिँ डाइरेक्ट यो सफ्टवेयर चाहिँ खोल्न गइरहेको छु सॉरी तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ एउटा स्क्रिन नयाँ स्क्रिन खोल्छ हिलिस्कोपको म चाहिँ त्यो सेयर गर्न गइरहेको छु यो चाहिँ मेरो पहिल्यै आइडी भएको हुनाले चाहिँ यस्तो खुलिएको जे भए पनि अहिले हिलिस्कोपको स्क्रिन देखिरहेको छ सबैलाई विनोद हेलो विनोद विनोद ओके मैले देखे यसमा जानुहोस् र यसमा गएपछि यो न्यू प्रोजेक्ट भन्नेमा चाहिँ सेलेक्ट गर्नुहोस् न्यू प्रोजेक्टमा गएपछि एउटा प्रोजेक्ट नेम लिनुहोस् कुनै ठाउँको अब म चाहिँ यहाँ यहीँको एउटा गर्दैछु जस्तै मिसल स्कुल र तपाईँले यहाँ एड्रेस हान्नुभयो भने चाहिँ यसले चाहिँ ठ्याक्कै त्यही ठाउँमा लान्छ चाहिँ म चाहिँ यसरी चाहिँ तपाईँले एड्रेस हान्नुभयो भने चाहिँ उसले सेटेलाइटमा म्यापबाट चाहिँ त्यो लोकेसनमा पहिल्यै लगाइसकेको हुन्छ कुन सिस्टम कुन टाइपको सिस्टम राख्ने त्यो पनि तपाईँले पहिल्यै स्पेसिफाई गर्नुहुन्छ जस्तै म यहाँ डिफल्ट कमर्सियलमा राखिदिन्छु है डिस्क्रिप्सनमा चाहिँ मानिलिउँ यो स्कुल हो म स्कुलको गर्दा स्कुल भनेर नाम दिइरहेको छु अब यहाँ गएर चाहिँ क्रिएट न्यू प्रोजेक्ट गर्नुहोस् यस्तो पेज खोल्छ र चाहिँ तपाईँले चाहिँ अब डिजाइन चाहिँ बनाउनु पऱ्यो अब एउटा न्यू डिजाइन भनेर चाहिँ यो राइट साइडमा भएको चाहिँ खोल्नुहोस् र डिजाइन वान तपाईँले नाम दिन सक्नुहुन्छ अथवा तपाईँले चाहिँ ओनरलाई चाहिँ डिफेन्स सिस्टमहरू प्रपोज गर्नु पऱ्यो
भनेको चाहिँ तपाईँले डिजाइन वान डिजाइन टू गर्दै विभिन्न डिजाइनहरू गर्न सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ एउटा डिजाइन वान मात्रै देखाउन गइरहेको छु र यो अहिले चाहिँ यस्तो खुल्यो, तपाईँले त्यो क्रिएट गरेपछि यस्तो खुल्छ र यो भइसकेपछि तपाईँले चाहिँ अब यहाँ तपाईँले के देख्नुभयो भन्दा चाहिँ रूफ देख्नुभयो, यहाँ नर्थ भनेर देख्नु भएको छ, भनेको चाहिँ यो बिल्डिङको साउथ भनेको चाहिँ यता तलतिर र नर्थ भनेको चाहिँ माथितिर, यता भयो इस्ट यता भयो साउथ। अब चाहिँ तपाईँ मेकानिकलमा जानुहोस्, मेकानिकलमा गएर चाहिँ न्यू भनेमा फिल्ड सेगमेन्टमा न्यू गर्नुहोस् र यसलाई चाहिँ अब यसको एरिया सेलेक्ट गर्नुपर्ने हुन्छ। एरिया सेलेक्ट गर्नको लागि चाहिँ अलिकति ठुलो बनाउनुहोस्, यसलाई जुम गर्नुहोस्, जुम गर्नुहोस्, यसलाई सार्नुपर्ने हुन्छ। सार्नुपर्ने चाहिँ तपाईँले चाहिँ यो फेरि मेकानिकलमा गएर क्लिक गरेर चाहिँ यसलाई यताउता कर्सरले सार्न सक्नुहुन्छ। अझै यसलाई ठुलो बनाउनु पऱ्यो भने पनि यसो गर्नुहोस्। ल मानिलिउँ, ल मैले चाहिँ यो एरिया चाहिँ सिलेक्ट गर्नु पऱ्यो भने चाहिँ न्यूमा जानुहोस्, त्यसपछि चाहिँ यसरी सिलेक्ट गर्नुहोस्, सजिलो छ, यसरी माउसले चाहिँ तान्दै तान्दै लानुहोस् र यो इन्ड सर्फेस इन्ड भएपछि चाहिँ तपाईँले चाहिँ डबल क्लिक गर्नुहोस्। यसरी चाहिँ उसले पहिले चाहिँ सोलर प्यानलहरू चाहिँ यसरी चाहिँ प्लेसमेन्ट गरिसक्यो, तर अहिले चाहिँ हामीले चाहिँ यहाँ तपाईँले कुन प्यानल राख्ने, कुन इन्भर्टर राख्ने त्यो कुरा केही पनि सेलेक्ट गरेको छैन। जस्ट अहिले यो एभाइलेबल एरियामा चाहिँ यहाँ डिफल्ट प्यानल र डिफल्ट इन्भर्टरहरू चाहिँ उसले सेलेक्ट गरेर राखिसकेको छ। अब चाहिँ यो भित्र चाहिँ हामीले चाहिँ यसको मेकानिकल पार्टहरू चाहिँ हाम्रो कोड अफ स्ट्यान्डर्ड अनुसार चाहिँ चेन्ज गर्नुपर्छ। जस्तो कि अब तपाईँले अब कुन प्यानल राख्ने, तपाईँसँग कुन प्यानल छ, मानिलिउँ ल मसँग चाहिँ ल क्यानेडियन सोलार कुनै एउटा सिलेक्ट गर्नुहोस्। यो तपाईँको यो डिस्क्रिप्सन फिल्ड सेगमेन्ट पछि चाहिँ यहाँ चाहिँ तपाईँको प्यानल सिलेक्सन छ, तपाईँले कुनै एउटा प्यानलको नाम भन्नुहोस्। यसले चाहिँ डिफ्रेन्ट प्यानलहरूको चाहिँ डाटाहरू राखिरहेको छ अलरेडी नै। म चाहिँ क्यानेडियन सोलार भनेर हाने ल यो चाहिँ ल मैले 320 वाटको चाहिँ सिस्टम रोजेँ र यो चाहिँ तपाईँको फ्ल्याट सिस्टम भएको हुनाले चाहिँ फ्ल्याट रुफ भएको हुनाले चाहिँ मैले चाहिँ फिक्स स्टिल राखेँ। तपाईँको टिल्टेड सर्फेस हुन्थ्यो भने चाहिँ मैले फ्लस माउन्ट भन्ने राख्थेँ होइन, तर अहिले चाहिँ यो फ्ल्याट सर्फेस भएको हुनाले चाहिँ मैले फिक्स स्टिल राखेको छु। यहाँ तपाईँलाई अप्सन पनि छ, यहाँ र तपाईँले ऱ्याकिङको हाइट पनि राख्न सक्नुहुन्छ। तपाईँले सर्फेसभन्दा माथि राख्ने कि सर्फेसमै राख्ने भन्ने कुरा पनि हुन्छ। मैले चाहिँ अहिले सर्फेसमै राखेँ र एजमुथ एङ्गल चाहिँ तपाईँको चाहिँ यो यसले चाहिँ अलरेडी चाहिँ साउथतिर फेसिङ भनेको हुनाले 180 डिग्री राखिएको छ। तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, जस्तो कि मैले यो बिल्डिङसँग प्यारल राख्नुपर्ने हुन्छ, मानिलिउँ मैले 182 डिग्री राखिदिएँ भने चाहिँ अहिले चाहिँ अलमोस्ट बिल्डिङसँग प्यारल देखिएछ। अझै म यसलाई 181.5 भन्छु अहिले चाहिँ यो पर्फेक्टली प्यारल देखेको छ। कुनै कुनै कस्टमरले चाहिँ आफ्नो बिल्डिङको राम्रो देखिनेलाई पनि प्यारलली राखेको हुन्छ, राम्रो देखिन्छ, त्यो उनीहरूले चाहिँ उनीहरूले यस्तो पनि खोजिरहेको हुन्छ। त्यही भएर ओनरको रेसनल पनि एउटा इम्पोर्टेन्ट कुरा भनेर मैले अघि नै भनिसकेको थिएँ। र यो फिल्ड एङ्गल चाहिँ यो चाहिँ नेपालको लागि चाहिँ 30 डिग्री नर्मल्ली चाहिँ 30 डिग्रीमा चाहिँ मस्ट म्याक्सिमम् जेनेरेसन हुन्छ इयर थ्रु अफ द इयर भनेर भनेको हुन्छ। तर तपाईँले जति पनि राख्न सक्नुहुन्छ, तपाईँले यहाँ जति पनि राखेर चाहिँ तपाईँले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। मानिलिउँ मैले अहिले चाहिँ 30 डिग्री नै राखिदिएँ। तपाईँले थोरै टिल्ड एङ्गल राख्नु भने चाहिँ बडी प्यान किन भन्दा थोरै टिल्ड एङ्गल राख्नु भने चाहिँ
तपाईँको चाहिँ इन्टर रो स्पेसिङ चाहिँ कम हुन्छ, त्यसले चाहिँ तपाईँले बढी प्यानल राख्न सक्नुहुन्छ। जस्तो कि मैले अब यहाँ नर्मल्ली यसले चाहिँ अहिले यो इन्टर रो स्पेसिङ चाहिँ यसले अटोमेटिक क्यालकुलेट गरेको छ। नर्मल्ली मैले चाहिँ 45 डिग्री राखिदिएँ भने चाहिँ तपाईँको यसले चाहिँ कम प्यानल देखाउँछ, र 10 डिग्री राखिदियो भने चाहिँ तपाईँले चाहिँ धेरै प्यानल देखाउँछ। किन भन्दाखेरि चाहिँ तपाईँको इन्टर रो स्पेसिङ चाहिँ कम हुन आउँछ, त्यही हुनाले चाहिँ तपाईँले टिल्ट एङ्गल कम राख्नुभयो भने चाहिँ प्यानलको सङ्ख्या बढी राख्न सक्नुहुन्छ। टिल्ट एङ्गल बढी राख्नुभयो भने चाहिँ प्यानलको सङ्ख्या चाहिँ कम हुँदै जान्छ। ल मानिलिउँ मैले नेपालको स्ट्यान्डर्ड अनुसार नै 30 डिग्री राखिदिन्छु, 30 डिग्री राख्ने मैले, र यो चाहिँ अब चाहिँ आउँछ यो तपाईँले चाहिँ यो प्यानलको फ्रेम चाहिँ यो स्ट्यान्डर्ड अनुसार चाहिँ 1/1 भनेको चाहिँ प्यानल जत्रो छ तपाईँले फ्रेम साइज पनि त्यत्रो राख्ने कि डिफ्रेन्ट राख्ने भन्ने कुरा हो। यसलाई तपाईँले खासै जरुरत लिनु पर्दैन। र ओरिएन्टेसन तपाईँले चाहिँ ल्यान्डस्केप मोडमा राख्ने कि पोर्ट्रेट मोडमा राख्ने, पोर्ट्रेट मोडमा राख्दाखेरि चाहिँ तपाईँको अहिले यो हाम्रो अहिलेसम्म गर्दै आएर चाहिँ पोर्ट्रेट मोडमा राख्नुभयो भने चाहिँ 154 प्यानल अटाएको छ यहाँ, अहिले चाहिँ 154 प्यानल देखाएको छ यसमा। र तपाईँले ल्यान्डस्केप मोडमा गर्नुभयो भने चाहिँ 130 प्यानल अटाएको छ। त्यो भइसकेपछि तपाईँले के भयो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ पोर्ट्रेट मोडमा राख्न चाहिँ अहिले सुरुको डिजाइन फेजमा जाँदाखेरि चाहिँ पोर्ट्रेट मोडमा राख्दा चाहिँ तपाईँको म्याक्सिमम जेन प्यानलको सङ्ख्या चाहिँ धेरै हुने भयो, त्यो हुनाले चाहिँ तपाईँको जेनेरेसन पनि म्याक्सिमम हुने भयो। र यो रो स्पेसिङ तपाईँले म्यानुअल पनि राख्न सक्नुहुन्छ, जस्तो कि अब यहाँ यसमा चाहिँ 2 फिट भनेर राखिदियो भने पनि हुन्छ, अथवा 3 फिट राख्नु पनि हुन्छ। र यो मोड्युल स्पेसिङ तपाईँले मोड्युल बिच चाहिँ कति स्पेस राख्ने भन्ने कुरा पनि हुन्छ। र यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मानिलिउँ मैले 10 बजेदेखि 2 बजेसम्म चाहिँ यो प्यानल र प्यानल बिच चाहिँ तपाईँको चाहिँ स्याडो पर्न दिनु भएन भनेपछि चाहिँ यसले चाहिँ भूमिका खेल्छ। जस्तै मैले यो 10 बजेदेखि 2 बजेसम्म चाहिँ स्याडो राख्नु भएन भनेर गरिदियो भने चाहिँ तपाईँले चाहिँ यहाँ यसले चाहिँ रो स्पेसिङ चाहिँ 8.13 फिट देखाइदियो। यसले क्यालकुलेट गरेर चाहिँ तपाईँको रो स्पेसिङ चाहिँ 8.13 देखाइदियो। जस्तै अब मैले यसलाई चेन्ज गर्न पनि सक्छु 11 बजेदेखि 1 बजेसम्म गर्दा पनि हुन्छ, त्यो गर्दा चाहिँ तपाईँको 6.87 भनेको चाहिँ तपाईँको 11 बजेदेखि 1 बजेसम्म चाहिँ तपाईँको इन्टर रो एउटा रोले गर्दा चाहिँ अर्को रोमा चाहिँ तपाईँको चाहिँ स्याडो चाहिँ पर्दैन। त्यसले गर्दा चाहिँ के हुन्छ तपाईँको जेनेरेसन चाहिँ किलोवाट जेनेरेसन चाहिँ म्याक्सिमम हुन्छ। मानिलिउँ मैले चाहिँ अहिले यो डिजाइन चाहिँ 83 छोडिदिएँ 11 बजेदेखि 1 बजेको लागि भयो, र सेट ब्याक डिफ्रेन्ट सिटी अनुसार चाहिँ डिफ्रेन्ट रुल हुन्छ। त्यो हुनाले चाहिँ मैले चाहिँ यो चाहिँ मेनको थियो, त्यो हुनाले चाहिँ 3 फिट छ, म 3 फिट राखिदिन्छु। र तपाईँले चाहिँ डिजाइनहरू चाहिँ यसरी चाहिँ चेन्ज गर्न पनि सक्नुहुन्छ, एलाइनमेन्टहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट स्टेजको भयो, तपाईँले के सिलेक्ट गर्नुभयो यसमा चाहिँ प्यानल सिलेक्ट गर्नुभयो, तपाईँले तपाईँसँग कुन प्यानल छ त्यो चाहिँ यो यिनीहरूसँग चाहिँ डाटाबेस छ, त्यो डाटाबेसमा चाहिँ हुन्छ। अनि तपाईँले चाहिँ एजिमुथ एङ्गल कति राख्ने, टिल्ट एङ्गल कति राख्ने, तपाईँले ऱ्याकिङ कस्तो किसिमको राख्ने, फिक्स टिल्ट राख्ने कि प्लस मन राख्ने कि त्यो कसरी राख्ने, त्यसपछि चाहिँ रो स्पेसिङ कति राख्ने, यसपछि चाहिँ सेटब्याक यो सिटीको रुल अनुसार चाहिँ सेटब्याक चाहिँ कति राख्ने भनेको कुरा चाहिँ तपाईँले फर्स्ट मेकानिकल डिजाइनमा गर्नुभयो। त्यसपछि अर्को आउँछ किपआउट। यदि मैले यो बिल्डिङभित्र हेरेँ भने, यदि मैले यसलाई सोइङ एरियालाई चाहिँ अफ गरिदिएँ भने चाहिँ तपाईँको चाहिँ यो सर्फेस मात्रै देखिन्छ। मैले यो हेरेँ भने चाहिँ यो बिल्डिङको एक्जिट हो, अनि यहाँ पनि सानसानो एलिमेन्टहरू छ,
जनरली यो यिनीहरूको हाइट चाहिँ 2-3 फिटको हुन्छ र यसले पनि तपाईँको चाहिँ यहाँ तपाईँले प्यानल राख्नु मिल्दैन किन भन्दाखेरि चाहिँ यसले पनि तपाईँको यसरी प्यानल राख्नुभयो भने चाहिँ यसले चाहिँ डिस्टर्ब गर्छ र यसलाई पनि हटाउनुपर्छ। अब यसलाई हटाउनु चाहिँ यसलाई चाहिँ अझै जुम गर्नुहोस्। यसलाई अझै जुम गरेर चाहिँ यो किप आउट भन्ने टुल छ, किप आउट भन्ने टुलले चाहिँ तपाईँले चाहिँ अघिको एरिया सेलेक्ट गरे जस्तै यसलाई पनि यसरी चाहिँ सेलेक्ट गर्न सकिन्छ। यसलाई यसरी सेलेक्ट गर्न सकिन्छ र तपाईँले चाहिँ अब यसको हाइट कति राख्ने, मानिलिउ मैले 3 फिट राख्ने र हाइट चाहिँ सरी सेटब्याक चाहिँ सिटीको स्ट्यान्डर्ड अनुसार चाहिँ 3 फिटै भयो सरी, हाइट चाहिँ ल मानि मैले 3 फिट राखिदिएँ र यसलाई किप आउट गरिदिनु। यसले चाहिँ अब चाहिँ तपाईँको यो एरियाभित्र चाहिँ तपाईँले चाहिँ सोलर प्यानल राख्न पाउनु भएन किन भन्दा यसले डिस्टर्ब गर्यो तपाईँलाई। त्यस्तै गरेर अब यसलाई फेरि माथि सारौँ, त्यो गर्नको लागि किप आउटमै गएर यसलाई चाहिँ माथि गएर अब यहाँ पनि छ, यसलाई यहाँ पनि हटाउनु पऱ्यो। यसलाई अझै जुम गर्नु भने चाहिँ राम्रोसँग सर्फेस चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ राम्रोसँग क्याचअप गर्न सक्नुहुन्छ। यसरी चाहिँ सेलेक्ट गर्नुहोस् अनि यसको पनि 3 फिट चाहिँ सेटब्याकै भयो र हाइट चाहिँ यो चाहिँ सानो भएको हुनाले मैले 2 फिट राख्दै र किप आउट गरिदिनुहोस्। यो पनि आउट हुन्छ र अरू यो बिल्डिङको अरू ठाउँमा पनि तपाईँले यस्तै गरेर चाहिँ किप आउट गर्न सक्नुहुन्छ। मैले अहिले चाहिँ प्र्याक्टिसलाई चाहिँ यो 2 मात्रै गरिदिएँ। अब अघि मैले चाहिँ एरिया चाहिँ हाइड गरेको थिएँ, अब चाहिँ मैले सो गर्नु पऱ्यो भने यहाँ हाइडिङ एरियामा गएर सो गर्नुहोस्। सो गर्नु भने चाहिँ अहिले चाहिँ यो एरियामा चाहिँ तपाईँको प्यानल चाहिँ हट्यो किन भन्दाखेरि अब यो एरियामा यसमा पनि किन हट्यो भन्दाखेरि यसमा चाहिँ सनलाइटको तपाईँको सेडिङ पर्ने हुनाले चाहिँ यो प्यानलहरू यसबाट चाहिँ प्यानलहरू चाहिँ हट्यो र तपाईँले मेकानिकलमा गएर हेर्नुहोस् तपाईँको चाहिँ कति भयो भन्दाखेरि 83 सोलर प्यानल चाहिँ तपाईँको चाहिँ यसमा हट्यो। टोटल चाहिँ तपाईँको किलोवाट चाहिँ 27 किलोवाट चाहिँ यसको रेटिङ भयो र अब चाहिँ किप आउट भएपछि चाहिँ तपाईँको चाहिँ तपाईँले अथवा अझै फर्दर एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ यहाँ 3 पनि राख्न सक्नुहुन्छ। जस्तो कि अहिले त यसमा 3 केही पनि छैन, तपाईँले कुनै एउटा एरिया पाउनुभयो जुन चाहिँ जङ्गलको बिचमा छ भने चाहिँ तपाईँले चाहिँ भर्चुअल 3 राख्न पनि सक्नुहुन्छ। जस्तै कि यस्तो गरेर चाहिँ भर्चुअल 3 पनि राख्न सक्नुहुन्छ। यो चाहिँ मैले अहिले चाहिँ राखिनँ किन भन्दाखेरि यसमा चाहिँ अहिले 3 नै छैन, त्यो हुनाले मैले सरी र यो किप आउट गरिसकेपछि चाहिँ तपाईँको अब चाहिँ हामी चाहिँ इलेक्ट्रिकल सेक्सनमा जान्छौँ। इलेक्ट्रिकल सेक्सनमा गएपछि यसले चाहिँ सुरुमा चाहिँ यो उसले आफ्नो अटोमेटिक सेलेक्ट गरेको हुनाले चाहिँ उसले अटोमेटिक इन्भर्टर दिएछ, रेटिङहरू पनि अटोमेटिक दिएको छ। अब चाहिँ तपाईँले आफ्नो डिजाइन अनुसार चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँ डिसी साइडतिर जाउँ गयो भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ सुरुमा चाहिँ इन्भर्टर सेलेक्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो सिस्टमको रेटिङ चाहिँ 26.6 किलोवाट पिक आयो र तपाईँले चाहिँ इन्भर्टर चाहिँ कसरी सिलेक्ट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यसको डिसी टु एसी रेसियो चाहिँ 1.12-1.20 जुन चाहिँ म्याक्सिमम् एफिसियन्सीको लागि चाहिँ 1.12-1.2 रेसियो चाहिँ तपाईँले चाहिँ गर्नु पऱ्यो। जस्तो कि अब यहाँ चाहिँ तपाईँले यो इन्भर्टर सिलेक्सनमा गएर तपाईँले जति पनि इन्डस्ट्रीमा पाइने इन्भर्टरहरू छन् त्यसको नाम हान्नु भने चाहिँ यहाँ आउँछ। जस्तो कि अब अहिले चाहिँ यहाँ चाहिँ यो एसएमए सन्नी ट्राइबर इन्भर्टर भन्ने चाहिँ यो 24 किलोवाटको चाहिँ डाइरेक्ट म्याच खाएको हुँदा चाहिँ मैले चाहिँ अहिले चाहिँ यो नै राखिदिएँ।
तपाईँको यो भयो, त्यसपछि चाहिँ अब यसलाई चाहिँ यतिकै छोडेर तपाईँ चाहिँ अब यहाँ यो म्यापको यतापट्टि चाहिँ सिङ्गल लाइन डायग्राम भन्ने छ, यसमा क्लिक गर्नु भने चाहिँ यसले चाहिँ सिङ्गल लाइन डायग्राम चाहिँ दिन्छ। यसमा चाहिँ अहिले चाहिँ 19 यो फिगरमा हेर्नु भने चाहिँ यो सिङ्गल लाइन डायग्राममा हेर्नु भने चाहिँ 19 प्यानल चाहिँ सिरिजमा राखेको छ, 1-2 गर्दै 19 राखेको छ, यसमा चाहिँ 15 राखेको छ। र तपाईँको अघि हामीले चाहिँ कमर्सियल सिस्टमको लागि चाहिँ 1000 भोल्ट भनेर चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ भोल्टेज रेटिङ गरेका थियौँ। यसमा चाहिँ तपाईँको यो ओपन सर्किट भोल्टेज भनेको चाहिँ तपाईँको चाहिँ 43.3 भोल्ट छ, र यो 43.3 90 मल्टिप्लाई गर्नु भने चाहिँ तपाईँको चाहिँ 822.7 भोल्ट आउँछ, जुन चाहिँ विथिन द रेन्ज छ। त्यो अघिल्लो चाहिँ यो सिस्टम चाहिँ अहिले उसले चाहिँ अटोमेटिक गरेको छ, तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ। जस्तो कि यहाँ गएर डिसी साइडमा भयो, यो चाहिँ दिइराखेको छ, यसमा चेन्ज यो चेन्ज गर्न पनि मिल्छ। अहिले चाहिँ यसले देखाएन, एकछिन है, यसमा चाहिँ तपाईँले चाहिँ स्ट्रिङ साइज भनेको चाहिँ नम्बर अफ प्यानल इन सिरिज हुन्छ, त्यो चाहिँ तपाईँले जति पनि राख्न सक्नुहुन्छ। जस्तो कि अब तपाईँले चाहिँ 1000 भोल्ट कमर्सियलको लागि चाहिँ 1000 भोल्ट रेटिङ भएपछि चाहिँ तपाईँको ओपन सर्किट भोल्टेज चाहिँ 43.3 छ, त्यो भएपछि चाहिँ तपाईँले चाहिँ 23 भन्दा चाहिँ बढी चाहिँ प्यानल चाहिँ तपाईँले सिरिजमा राख्न पाउनुहुन्न। त्यो उनीहरूले चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, यसले चाहिँ देखाउँछ। जस्तो कि अब तपाईँले 20 राख्नुभयो भने चाहिँ 977.5 भोल्ट आउँदो रहेछ, यो चाहिँ तपाईँको म्याक्सिमम भोल्टेज चाहिँ। त्यो उनीहरूले चाहिँ यो चाहिँ विदिन द रेन्ज छ, त्यो उनीहरूले चाहिँ तपाईँले 20 राख्नुहुन्छ, अथवा तपाईँले यसलाई म 15-20 राख्छु भन्दा पनि मिल्छ, जति पनि गर्न मिल्छ। यसलाई 15 गर्नुभयो भने चाहिँ ठ्याक्कै म्याच नभएर चाहिँ प्यानलको सङ्ख्या चाहिँ घट्न पनि सक्छ एक्ज्याक्टली। जस्तो कि अब हामीसँग चाहिँ 83 प्यानल चाहिँ 15 सिरिजमा राख्दा चाहिँ ठ्याक्कै म्याच नहुन पनि म्याच हुँदैन, त्यो उनीहरूले चाहिँ ठ्याक्कै नहुन पनि सक्छ, तपाईँले जति पनि चेन्ज गर्न सक्नुहुन्छ। र कम्बाइनर बक्स भनेको चाहिँ तपाईँले चाहिँ एसी साइडलाई डिसी साइडलाई चाहिँ तपाईँको चाहिँ प्यानलहरू सिरिज प्यानलहरूलाई चाहिँ प्यारल प्यानलहरूलाई चाहिँ जोड्नु पऱ्यो भने चाहिँ कम्बाइनर बक्स पनि राख्न सक्नुहुन्छ। र कम्बाइनर बक्स राख्ने बेलामा चाहिँ तपाईँको चाहिँ यहाँ यो होम रन भन्ने हुन्छ, यो होम रन भनेको चाहिँ कन्डक्टरको साइज हो, कन्डक्टरको साइज चाहिँ तपाईँले तपाईँको भोल्टेज ड्रप चाहिँ यहाँ देखाइरहेको छ, तपाईँले 14 AWG वायर राख्नुभयो भने चाहिँ 0.4 भोल्टेज छ भन्दै जति साइज बढाउँदै जानुहुन्छ त्यसरी नै तपाईँको भोल्टेज ड्रप चाहिँ घट्दै जान्छ। र यो चाहिँ इन्भर्टरको स्पेसिफिकेसन, अनि यो चाहिँ तपाईँको वायर साइज, तपाईँले चाहिँ यी कुराहरू चाहिँ यहाँ पनि म्यानुअल्ली चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र यो एसी साइडमा पनि
तपाईले चाहिँ एसी कन्फिगरेशन एड गरेर चाहिँ तपाईले चाहिँ एसी होम रनको चाहिँ तार कति राख्ने प्यानल प्यानल एड गर्ने ती कुराहरु चाहिँ पनि गर्न मिल्छ यो चाहिँ सिंगल लाइन डायग्राम भयो तपाईको एक्चुअल म्याप चाहिँ यस्तो भयो र तपाईले चाहिँ यसलाई चाहिँ शिफ्ट क्लिक गरेर चाहिँ यसलाई चाहिँ यसरी गर्नु भने चाहिँ तपाईको 3D भ्यू जस्तो पनि देखिन्छ यो यसरी चाहिँ 3D भ्यू जस्तो पनि देखिन्छ शिफ्ट गरेर चाहिँ तपाईले चाहिँ कर्सरले चाहिँ यताउता चलाउनु भयो भने चाहिँ यस्तो देखिन्छ र तपाईले चाहिँ यो कम्बाइनर बक्सहरुको पोजिसन पनि चेन्ज गर्न सक्नुहुन्छ यो ठ्याक्कै रियलमा चाहिँ डिफ्रेन्ट हुनसक्छ तारको सङ्ख्या चाहिँ तर प्यानलको सङ्ख्या तपाईँको इन्भर्टरको सङ्ख्याहरू चाहिँ एक्ज्याक्टली सेम हुन्छ तपाईँले यसको पोजिसनहरू चेन्ज गरेर पनि तारको सङ्ख्या घटाउने बढाउने गर्न सक्नुहुन्छ र यसपछि चाहिँ एडभान्स सेटिङमा जाउँ एडभान्स सेटिङमा गएपछि चाहिँ तपाईँले चाहिँ तपाईँले यो सिस्टम राखेपछि चाहिँ तपाईँको सेडिङ लस चाहिँ कति हुन्छ सेडिङ कति हुन्छ भनेरको पनि एनालाइसिस गर्न सकिन्छ जस्तो कि मैले अघि नै भनिसकेँ 11 बजे अहिले चाहिँ हामीले यो सिस्टममा चाहिँ कुन कुरा डिजाइन गर्यो भन्दाखेरि चाहिँ 11 बजेदेखि 1 बजीसम्म चाहिँ तपाईँको चाहिँ प्यानल टु प्यानलले गर्दा चाहिँ तपाईँको चाहिँ सेडिङ नपर्ने तर अरू बेला त पर्न सक्छ त्यो कति हुन्छ त भनेर एनालाइसिस गर्न चाहिँ तपाईँले यो सेडिङ भन्ने अप्सनमा चाहिँ जानुपर्छ यसको एडभान्समा गएर तपाईँले सेडिङमा जानु भने चाहिँ क्यालकुलेट सेडिङमा जानुहोस् तपाईँले चाहिँ यो रेड प्यानलहरू चाहिँ सेडिङ गर्ने देखियो यो चाहिँ फर्स्ट रोको प्यानल चाहिँ सेडिङ नपर्ने देखियो अरू चाहिँ सेडिङ पर्ने देखियो तर तपाईँको सेडिङ लस पनि 1.4% हुन्छ भनेर देखाइरहेछ तपाईँको इनर्जी जेनेरेसन चाहिँ 38.8 MWh भनेर देखाइरहेछ र यसलाई यति गरिसकेपछि चाहिँ यसलाई चाहिँ 7 exit गर्नु 7 exit गरिसकेपछि चाहिँ तपाईँ चाहिँ यहाँ एक्सपोर्टमा जानुहोस् सरी डिजाइनमा जानुहोस् डिजाइनमा गएपछि चाहिँ तपाईँको चाहिँ सबै कुराहरू चाहिँ यसले देखाउँछ जस्तो कि तपाईँको चाहिँ तपाईँले के कुरा राख्नुभयो तपाईँको चाहिँ पावर रेटिङ कति छ त्यो सबै हुन्छ र तपाईँको चाहिँ सोलर प्यानलको लेआउट चाहिँ यसरी देखाउँछ यसलाई चाहिँ एक्सपोर्ट गरेर सिङ्गल लाइन डायग्राम पनि निकाल्न सक्नुहुन्छ यसरी चाहिँ सिङ्गल लाइन डायग्राम पनि एक्सपोर्ट हुन्छ र तपाईँले चाहिँ यसमा गएर यसले चाहिँ डाटा कहाँबाट लिएको भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ यो कन्डिसनमा गएर जानुभयो भने चाहिँ यसले चाहिँ जुन मैले जहाँ डिजाइन गरेको थिएँ त्योभन्दा चाहिँ 10 किलोमिटर टाढा चाहिँ यसको चाहिँ डाटा स्टेसन रहेछ त्यहाँबाट चाहिँ यसले डाटा लिइरहेछ सेटिङमा जानुभयो भने चाहिँ यसले चाहिँ यो चाहिँ अझै एडभान्स एनालाइसिसको लागि हो तपाईँले चाहिँ यो छुट्टै एउटा डिभाइस लिएर चाहिँ त्यसको होराइजन चाहिँ खिचेर अनि तपाईँले यो सफ्टवेयरमा हाल्नुभयो भने चाहिँ अझै यसले एडभान्स सेडिङ एनालाइसिस गर्छ तर यसले चाहिँ पर्दैन त्यसपछि चाहिँ अब रिपोर्टमा जानुभयो भने चाहिँ तपाईँलाई सबै कुरा देखाउँछ रिपोर्टमा गएर चाहिँ सिमुलेट गर्नुहोस् सिमुलेट गरेपछि चाहिँ एकछिन यो टाइम लाग्छ 10 सेकेन्ड र यो सो रिपोर्टमा गएर क्लिक गर्नुहोस् सो रिपोर्टमा गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँ यो डिजाइन 1 भयो यसको चाहिँ सिस्टम रेटिङ भनेको चाहिँ 26.6 kW भयो इन्भर्टरको रेटिङ चाहिँ 24.1 भयो यसको एनुअल प्रोडक्सन चाहिँ यसले चाहिँ 37 MWh चाहिँ जेनेरेट गर्दो रहेछ यसले कहाँबाट डाटा लियो त्यो सबै कुरो देखाउँछ
र तपाईको चाहिँ मन्थली प्रोडक्शन यसरी देखाउँछ यहाँ चाहिँ जुलाई जुन जुलाईमा चाहिँ घाम बढी लाग्ने र मस्टर्डको टाइम चाहिँ सन चाहिँ एपियर हुने भएको हुनाले चाहिँ यसमा चाहिँ बढी जेनेरेट गरिरहेछ भने डिसेम्बर र जनवरीमा चाहिँ थोरै जेनेरेट गरिरहेछ त्यस्तै गरेर यसले चाहिँ लस पनि देखाउँछ सिस्टम लस सेडिङले गर्दा लस टेम्परेचरले गर्दा लस ती कुराहरू पनि देखाउँछ यहाँ चाहिँ यो एनुअल प्रोडक्सनको डाटा भयो र यसले चाहिँ कहाँबाट चाहिँ वेदरको रिपोर्ट चाहिँ कहाँबाट लियो भन्ने कुरा पनि देखाउँछ र तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहुन्छ यो इन्भर्टरको डाटा यो इन्भर्टरको साइडमा क्लिक गर्नुहुन्छ यसले तपाईँको इन्भर्टरको स्पेसिफिकेसन डाटा सिट दिन्छ र तपाईँले फेरि मोड्युलमा मोड्युलकोमा क्लिक गर्नुहुन्छ मोड्युलको डाटा सिट देखाउँछ र यसलाई चाहिँ तपाईँले पिडिएफ भर्सनमा पनि डाउनलोड गर्न सक्नुहुन्छ अर्को चाहिँ यसको सेडिङ एनालाइसिस गर्नुभयो भने चाहिँ डिटेल सेडिङ एनालाइसिस गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ यसले चाहिँ डिटेल सेडिङ एनालाइसिस गर्छ यो गर्दा चाहिँ सबै प्यानलहरू चाहिँ ग्रिन छ लगभग सबै त्यसो हुनाले चाहिँ यसमा चाहिँ सेडिङ सेडिङको असर चाहिँ खासै छैन डिजाइन चाहिँ यसरी गरिन्छ यस्तै गरेर तपाईँलाई अब फेरि ओनरलाई चाहिँ डिफ्रेन्ट सिस्टमहरू प्रपोज गर्नु पऱ्यो भने तपाईँ चाहिँ न्यू डिजाइनमा जाने र डिजाइन टु गर्ने क्रिएट न्यू डिजाइन गर्ने र यो यसलाई चाहिँ ड्र्याग गरेर यताउता सार्न सक्नुहुन्छ जस्तो कि म एउटा अर्को फ्लस माउन्टेड टाइपको डिजाइन गर्न जाँदैछु यहाँ अब मलाई चाहिँ यो टिल्टेड सर्फेसमा चाहिँ डिजाइन गर्न मन लाग्यो यहाँ चाहिँ धेरै सर्फेसहरू चाहिँ एभाइलेबल छ यो टिल्टेड सर्फेसमा चाहिँ डिजाइन गर्न मन लाग्यो यो गर्नको लागि चाहिँ तपाईँ सुरुकै तरिकाले मेकानिकलमा जानुहोस् त्यसपछि न्यू गर्नुहोस् न्यूमा गएर त्यसपछि यसको एरिया चाहिँ सिलेक्ट गर्नुहोस् एरिया सिलेक्ट भयो र यो चाहिँ पोर्ट्रेट मोडमा ल्यान्डस्केप मोडमा चाहिँ यस्तो आयो अब तपाईँसँग भएको एभाइलेबल भएको सोलर प्यानलको नाम हानेर तपाईँले चाहिँ प्यानल चेन्ज गर्न सक्नुहुन्छ जस्तै मैले क्यानेडियन सोलरको कुनै एउटा 300 वाटको मसँग भयो मान्छे यो म सप्लायर भयो भने मसँग चाहिँ यो थियो अरे मैले यो सिलेक्ट गरिदिएँ त्यसपछि चाहिँ यो टिल्टे सर्फेसको लागि चाहिँ तपाईँको चाहिँ फ्लस माउन्टेड डिजाइन भन्ने हुन्छ यो गर्नु यो गर्न पनि सकिन्छ तर चाहिँ फ्लस माउन्टेड डिजाइन गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ सर्फेस टिल्टेड सर्फेससँगै पर्फेक्टली चाहिँ प्यारलमा हुन्छ त्यो गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ रो स्पेसिङ राख्न पनि सक्नुहुन्छ जनरली फ्लस माउन्टेडमा चाहिँ रो स्पेसिङ भनेको जिरो जस्तै हुन्छ किन भन्दाखेरि दुईवटा प्यानलहरू चाहिँ सिरिजमा आइरह हुन्छ त्यो हुनाले एउटालाई एउटाको सेडिङले गर्दा त अर्कोलाई इफेक्ट गर्ने हुँदैन त्यो हुनाले चाहिँ तपाईँले चाहिँ जिरो राखेर चाहिँ गर्दा हुन्छ सेट ब्याक 3 राखिदिउँ र यो चाहिँ अहिले चाहिँ डिफल्ट एजमुस चाहिँ 180 डिग्रीमा यो चाहिँ जुन चाहिँ प्यारल देखिएन प्यारल देखि सर्फेससँग चाहिँ प्यारल देखिएन सर्फेससँग प्यारल देखाउनु यो थ्योरिटिकल हिसाबले गर्दा हिसाबले चाहिँ यो 180 डिग्री नै ठिकै हो यो यसमै म्याक्सिमम् जेनेरेट हुन्छ तर चाहिँ राम्रो देखिने पनि भिजुअल प्रेजेन्टेसनको लागि पनि र त्यसको लागि पनि जस्तो कि यसलाई चाहिँ मैले 182 राखिदिएँ भने चाहिँ तपाईँको प्यानलहरूको सङ्ख्या पनि बढी हुने बढी अटाउने र अलिकति राम्रो पनि देखियो र यो यसको चाहिँ टिल्ट एङ्गल चाहिँ यो सर्फेसको टिल्ट एङ्गलसँग चाहिँ
म्याच खुवाउने म्याच हुन्छ त्यो उनीहरूले चाहिँ तपाईँले चाहिँ हामीलाई जिरो राखिदिए पनि हुन्छ। यति गर्नु भने चाहिँ यो भयो, अनि यसमा चाहिँ किप आउट गर्नु पऱ्यो। यसमा कुनै एउटा कुनै सर्फेसले अब्स्ट्याकल प्यानलहरूलाई चाहिँ अब्स्ट्याकल गरिरहेछ भने चाहिँ तपाईँले चाहिँ फेरि त्यसलाई पनि किप आउट सिस्टम राखेर चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तो कि मैले यसमा चाहिँ यो यो चुच्चो चाहिँ मैले चाहिँ अब्स्ट्याकलको रूपमा देखेँ, म चाहिँ यसलाई चाहिँ यसरी चाहिँ हटाउन खोजिरहेको छु। र यसको यसले गर्दा चाहिँ सेडिङ चाहिँ पर्दैन, किन भन्दाखेरि यो चाहिँ यो टिल्टेड सर्फेसभन्दा चाहिँ बिलो छ, त्यो हुनाले चाहिँ मैले चाहिँ यसको चाहिँ हाइट चाहिँ जिरो राखेँ, तर सेटब्याक चाहिँ सिटीको नियमअनुसार चाहिँ मैले 3 राखिदिएँ। यसरी चाहिँ डिजाइन गर्न सकिन्छ। र यसको पनि इलेक्ट्रिकलमा गए त्यसपछि चाहिँ इलेक्ट्रिकलमा जाने, त्यसपछि चाहिँ तपाईँले एसी टु डिसी रेसियो अनुसारको इन्भर्टर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर इन्भर्टरलाई कहाँ राख्ने, कतिवटा प्यानलको चाहिँ सिरिजमा राख्ने, यो सबै कुरा चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एडभान्समा गएर चाहिँ तपाईँले सेडिङ एनालाइसिस र यसलाई सेभ गरेर चाहिँ तपाईँले यसको चाहिँ रिपोर्ट पनि निकाल्न सक्नुहुन्छ। र यो यसरी चाहिँ तपाईँले चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। यो नै हो डिजाइन चाहिँ। केही क्वेसन छ भने चाहिँ तपाईँले चाहिँ कमेन्ट सेक्सनमा चाहिँ गर्दा हुन्छ। एउटा क्वेसन आयो, स्लोप सर्फेसमा 0 degree टिल्ट एङ्गल किन राखेको? यस्तो छ, मैले फ्लस माउन्टेड डिजाइन राखेँ भने चाहिँ तपाईँको त्यही सर्फेसमै ओभरल्याप भएर बस्छ, त्यो हुनाले चाहिँ तपाईँले चाहिँ त्यसको एङ्गल चाहिँ चेन्ज गरिराख्नु पर्दैन। उनीहरूले चाहिँ त्यसरी चाहिँ 0 degree राखिएको। आइसोलेटेड सिस्टमको लागि डिजाइन गर्न चाहिँ मिल्छ, तपाईँले कति जेनेरेट गर्ने त्यो कुरा चाहिँ देखिन्छ यसबाट। तर चाहिँ तपाईँले चाहिँ ब्याट्री चाहिँ फेरि त्यही अनुसार चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। जस्तो कि म एउटा ब्याट्री कपल सिस्टमको एउटा स्लाइड चाहिँ सेयर गर्न चाहन्छु। जस्तो कि यही सिस्टममा तपाईँले ब्याट्री हाल्नुभयो भने चाहिँ जस्तो कि यो स्क्रिनमा जस्तो कि यो ब्याट्री कपलिङ सिस्टममा चाहिँ एउटा चाहिँ एसी कपल हाइब्रिड सिस्टम हुन्छ, एउटा चाहिँ डिसी हुन्छ। डिसीमा चाहिँ तपाईँको चाहिँ एरे हुन्छ, एरे पछि चार्ज कन्ट्रोलर, त्यसपछि चाहिँ ब्याट्री र चाहिँ एउटा इन्भर्टर ब्याट्री राखेर चाहिँ तपाईँले चाहिँ आफ्नो लोडमा सप्लाई दिन सक्नुहुन्छ अथवा ग्रिडमा पनि सप्लाई दिन सक्नुहुन्छ। यदि गर्दा पनि के चाहिँ एस्योर हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ग्रिड अफ भएको बेला चाहिँ तपाईँको चाहिँ यो इन्भर्टर चाहिँ अफ हुनुपर्ने भन्नाले, अब यो इन्भर्टरले चाहिँ ब्याकफिड नगर्ने खालको इन्भर्टर चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब तपाईँले यदि यो सफ्टवेयरमा चाहिँ तपाईँको चाहिँ यो ब्याट्री चाहिँ इन्क्लुड गरेको छैन, ब्याट्री र चार्ज कन्ट्रोलर, तपाईँले ब्याट्री र चार्ज कन्ट्रोलरको छुट्टै तपाईँले यदि जेनेरेट गर्न सक्नुहुन्छ, यदि करेन्ट आउँछ प्यानलबाट,
80 भोल्टेज आउँछ सबै कुरा थाहा भइसकेपछि तपाईँले चाहिँ चार्ज कन्ट्रोलर र ब्याट्री चाहिँ तपाईँले आफैले डिजाइन गर्न पनि सक्नुहुन्छ. त्यस्तै गरेर अर्को चाहिँ एउटा एसी कपल हाइब्रिड सिस्टम भन्ने हुन्छ, यो चाहिँ आफ्टर इन्भर्टर, यो चाहिँ बिफोर द इन्भर्टर चाहिँ तपाईँको ब्याट्री राख्ने, यो चाहिँ आफ्टर द इन्भर्टर चाहिँ ब्याट्री राख्ने. यो गरेर पनि तपाईँको चाहिँ सिस्टम राख्नुभयो भने चाहिँ यो चाहिँ आइसोलेटेड मोडमा पनि चल्न सक्छ, ग्रिड गएको बेला पनि चल्न सक्छ, यो पनि ग्रिड गएको बेला पनि चल्न सक्छ, ग्रिड यो ब्याकअप पनि गर्न सक्छ, त्यसपछि इन्टरकनेक्सन पनि हुन्छ, त्यस्तै चाहिँ ब्याकअप पनि हुन्छ. म क्वेसनतिर लागेँ. Voltage from the all the string. मैले विनोद टु एभ्री वान भोल्टेज फ्रम अल द स्ट्रिङ चाहिँ मैले कुरा बुझिनँ, फेरि एकचोटि लेख्न आउन अनुरोध गर्छु. होम इनर्जी दि सोलर रिलेटेड सफ्टवेयर हो यो सफ्टवेयरबाट चाहिँ तपाईँको चाहिँ 5 MW सिस्टमको चाहिँ इफिसियन्टली डिजाइन हुन्छ. यो चाहिँ तपाईँ कमर्सियल सिस्टम ठुल्ठुलो कमर्सियल सिस्टमहरूले इन्डस्ट्रियल सिस्टमहरूले राख्नु पऱ्यो भने 5 MW स्केलको पनि हुनसक्छ, 5 MW चाहिँ अहिले इफिसियन्ट डिजाइन गर्छ. We can saw DC to AC ratio in software, but what about harmonic generator there? AC specification, frequency, and so on. यसले चाहिँ हार्मोनिक्सको कुराहरू चाहिँ गर्दैन, यसले चाहिँ खालि डिजाइन कुरा डिजाइनको कुराहरू मात्रै गर्छ र यो त्यति डेफ्थमा चाहिँ हार्मोनिक्स डेफ्थमा चाहिँ जाँदैन. किन भन्दाखेरि चाहिँ तपाईँको आजकलको इन्भर्टरहरू चाहिँ तपाईँको हाइली इफिसियन्ट र साइड स्टुडियल वेब जेनेरेट गर्ने खालका हुन्छन्, त्यो भएको हुनाले चाहिँ हामी चाहिँ त्यो देख हार्मोनिक्स कुरामा चाहिँ जाँदैन. यसमा तपाईँले भनेको जस्तै सेफ्टी डिभाइस छुट्टै राख्न पर्ने हो कि यस्तो हुन्छ. तपाईँको चाहिँ आजकलको इन्भर्टर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले अघि नै भनिसकेँ 3 रेटिङ भएर आउँछ. यो युएसको मार्केटमा हेर्ने हो भने चाहिँ तपाईँको त्यो 3 रेटिङ नभइकन चाहिँ तपाईँको इन्भर्टर चाहिँ इन्टरकनेक्टेड गर्नै मिल्दैन. त्यो भएको हुनाले चाहिँ तपाईँले अब तपाईँले इन्टरकनेक्टेड गर्न मन छ कि छैन, तपाईँले आइसोलेटेड मोडमा चलाउनु मन छ भने त्यही खालको इन्भर्टर र तपाईँले चाहिँ इन्टरकनेक्टेड गर्न मन छ भने चाहिँ त्यही खालको इन्भर्टर चाहिँ हुन्छ र त्यो इन्भर्टरमा अटो चाहिँ तपाईँको चाहिँ बिल्डअप भएर त्यो सिस्टम चाहिँ बिल्डअप भएर आएको हुन्छ. त्यो उनीहरूले चाहिँ छुट्टै एउटा सेफ्टी सिस्टम चाहिँ राख्न चाहिँ पर्दैन. भोल्टेज फ्रम द अल द स्ट्रिङ सुड बी सेम हुनुपर्ने होइन र किन 15 र 19 सिरिज इज दिस गुड अर वाट? यस्तो हुन्छ तपाईँको 15 चाहिँ छुट्टै भोल्टेज हुन्छ, 19 पनि चाहिँ छुट्टै भोल्टेज हुन्छ, जुन भए पनि तपाईँको चाहिँ इन्भर्टरमा चाहिँ भोल्टेज गइरह हुन्छ. आजकलको इन्भर्टर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मल्टी स्ट्रिङ हुन्छ, भनेको तपाईँको चाहिँ दुइटै इनपुट लगाएर एकै ठाउँमा राख्ने भन्ने खालको जस्तो चाहिँ हुँदैन. तपाईँको चाहिँ एउटा स्ट्रिङबाट मल्टी स्ट्रिङ हुन्छ, 1, 2, 3, 4. अहिले चाहिँ बजारमा चाहिँ तपाईँको 12 स्ट्रिङसम्मको इन्भर्टरहरू चाहिँ आएको छ. त्यो हुनाले चाहिँ तपाईँले चाहिँ दुईवटै भोल्टेज 15 र 19 चाहिँ जस्तो कि 15 सिरिज र 19 सिरिजलाई एकै ठाउँमा म्याच गर्नु पर्दैन. तपाईँको चाहिँ डाइरेक्टली लगेर चाहिँ इन्भर्टरमा चाहिँ तपाईँले चाहिँ जोड्न सक्नुहुन्छ. त्यो हुनाले चाहिँ भोल्टेज चाहिँ डिफ्रेन्ट हुन्छ र यसले चाहिँ इन्भर्टरमा चाहिँ खासै असर गर्दैन. तर पनि के कुरा चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको 15 र 19 बनाइसकेपछि चाहिँ 15 भए पनि चाहिँ त्यो इन्भर्टरको एमपिपिटी म्याक्सिमम पावर पोइन्ट ट्र्याकिङ भोल्टेज हुन्छ, एउटा रेन्ज हुन्छ, त्योभित्र चाहिँ पार्नपर्छ. 19 भए पनि पार्नपर्छ र 15 भए पनि पार्नपर्छ. त्यो चाहिँ जनरली चाहिँ त्यहाँ देखाइ त्यो सफ्टवेयरबाट एनालाइसिस गर्दा अटोमेटिक देखिएको. तपाईँले चाहिँ इन्भर्टरको स्पेसिफिकेसन हेरेर यसको एमपिपिटी रेन्ज चाहिँ यति छ भनेर त्यो गरिसकेपछि तपाईँले चाहिँ आफ्नो चाहिँ
म्यानुअल इनपुट चाहिँ सफ्टवेयरमा दिन सक्नुहुन्छ। एकछिन है, त्यो अघि 19 स्ट्रिङ र 15 स्ट्रिङलाई एउटै इन्भर्टरमा कनेक्ट गरेको हो कि दुईवटामा? यो चाहिँ एउटै इन्भर्टरमा कनेक्ट गरेको हो। आजकलको इन्भर्टरहरू चाहिँ तपाईँको चाहिँ मल्टी स्ट्रिङ इनपुट हुन्छ, मल्टी स्ट्रिङ इनपुट भएको हुनाले चाहिँ तपाईँको एउटै इन्भर्टरमा कनेक्ट गर्दा केही फरक पर्दैन। वायरिङ लसमा सिस्टमको सिस्टम टु ग्रिड लस नेग्लेक्ट हुन्छ। यो सफ्टवेयरभित्र चाहिँ तपाईँको चाहिँ लस भनेको चाहिँ तपाईँको चाहिँ प्यानल बोर्डसम्मको लस हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँको चाहिँ यदि ग्रिड चाहिँ टाढा छ भने चाहिँ त्यो त्यो कुराहरूको लस चाहिँ यसले चाहिँ इन्क्लुड गर्दैन। त्यो हुनाले चाहिँ तपाईँको प्यानल बोर्डसम्मको जुन मिटर छ नि, तपाईँले जुन मिटर राख्नुहुन्छ त्यो मिटरसम्मको लस चाहिँ यसले चाहिँ लिइराखेको हुन्छ। युएसमा रुफ माउन्टेड ग्रिड कनेक्टेड रिसेन्टल सिस्टम एडप्ट गर्न आइएसओको सपोर्ट कतिको छ? अहिले चाहिँ युएसमा चाहिँ रुफ माउन्टेड सिस्टम राख्नको लागि चाहिँ एकदमै राम्रो अवस्था चाहिँ क्रिएट भएको छ। किन भन्दाखेरि चाहिँ अहिलेको गभर्मेन्टले चाहिँ के रुल बनाएको छ भन्दाखेरि चाहिँ हरेक डिस्ट्रिब्युसन होस् अथवा जेनेरेसन सिस्टम होस् त्यसलाई चाहिँ सर्टेन पोर्सन चाहिँ रिन्युएबल इनर्जीबाट जेनेरेट भएकै हुनपर्ने भन्ने सिस्टम लगाएको छ। र तपाईँको चाहिँ कस्टमरहरूलाई पनि भन्नाले जसले सोलर राख्छ त्यसलाई चाहिँ बेनिफिटहरू चाहिँ धेरै राम्रो छ। तपाईँले तपाईँको सोलर प्यानलले 1 MW जेनेरेट गर्नु गऱ्यो भने चाहिँ तपाईँको चाहिँ त्यसले पनि सर्टेन बेनिफिट पाउँछ र फेडरल ट्याक्स भन्छ यो चाहिँ गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ रिफन्ड गरिदिन्छ। 26% चाहिँ अहिले चाहिँ गभर्मेन्टले रिफर गरिदिन्छ। त्यो कारण भएको हुनाले चाहिँ यहाँ युएसमा चाहिँ सोलरको प्रोग्रामको लागि चाहिँ एकदम राम्रो अवस्था छ अहिले चाहिँ। आई एम अनेबल टु हियर यु, सरी। अरू सबैले सुनिरह होला। भोल्टेज फ्रम द अल स्ट्रिङ सुड बी सेम हुनुपर्ने होइन किन 15 र सेरिज इज दिस गुड अर वान? मैले अघि नै भनिसकेँ इन्भर्टरमा चाहिँ मल्टी स्ट्रिङ इनपुट हुन्छ। मल्टी स्ट्रिङ इनपुट भएपछि चाहिँ तपाईँले चाहिँ दुइटालाई चाहिँ एकै ठाउँमा कनेक्ट गर्नु पर्दैन। एकै ठाउँमा कनेक्ट गर्नु पऱ्यो नपरेपछि चाहिँ तपाईँको चाहिँ सिधै इन्भर्टरमा चाहिँ डिफ्रेन्टली इनपुट भएर जाने हुनाले त्यो चाहिँ असर गर्दैन। Thanks for response. We can access this design via another software like MATLAB. MATLAB बाट चाहिँ तपाईँको चाहिँ डिजाइन गर्न चाहिँ मिल्छ भन्नाले सिङ्गल लाइन डायग्रामको एनालाइसिस गर्न चाहिँ मिल्छ। तर तपाईँले सबै कुराहरू चाहिँ हाल्नुपर्ने डाटाहरू चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले प्यानल राख्नुभयो, इन्भर्टर राख्नुभयो भने त्यसको हरेक इन्फर्मेसनहरू त्यसको आउटपुट देखि त्यसको भोल्टेज आउटपुट करेन्ट आउटपुट त्यसको इफिसियन्सी सबै कुराहरू चाहिँ हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ अलरेडी हालेर आएको हुन्छ, त्यो चाहिँ फरक हो। नेट मिटरिङ सिस्टम पनि हुन्छ होला नि? अभियसली नेट मिटरिङ सिस्टम भनेको चाहिँ तपाईँको चाहिँ तपाईँले एउटा मिटर हुन्छ सोर्सबाट भन्नाले ग्रिडबाट आउँदाखेरि चाहिँ क्लकवाइज रोटेट हुन्छ र सोलरले सप्लाई ग्रिडमा दिँदा चाहिँ एन्टी क्लकवाइज रोटेट हुन्छ। त्यो भएपछि चाहिँ तपाईँको चाहिँ दुइटाको चाहिँ नेट जति मिटर उठ्या हुन्छ क्लकवाइज भयो भने चाहिँ पोजिटिभ भयो तपाईँले तिर्नु पऱ्यो, एन्टी क्लकवाइज भयो भने चाहिँ चाहिँ ग्रिडले चाहिँ तपाईँले तिर्नु पऱ्यो। यो आजको स्लाइडहरू हामीलाई दिन मिल्दैन। अभियसली तपाईँले चाहिँ यो स्लाइडहरू चाहिँ इएबाट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी पठाइसकेको छु, तपाईँले इएको मेम्बरलाई चाहिँ
कन्ट्याक्ट गरेर चाहिँ लिन सक्नुहुन्छ. एजबल एङ्गल डिफल्टबाट चेन्ज गर्दा इफिसियन्सीमा केही भेरिएसन आउँदैन, अभियसली आउँछ. एजमुथ एङ्गल डिफल्टबाट चेन्ज गर्दा चाहिँ डिफल्ट भन्दा पनि एजमुथ एङ्गल चाहिँ हामी चाहिँ नर्दर्न हेमिस्फियरमा भएको हुनाले चाहिँ तपाईँ चाहिँ सोलर प्यानललाई चाहिँ साउथतिर फेसिङ गर्नुपर्ने हुन्छ. साउथतिर फेसिङ गऱ्यो भने चाहिँ तपाईँको म्याक्सिमम् जेनेरेट चाहिँ हुन्छ. तर साउथ फेसिङ गर्नु भनेको चाहिँ 180 डिग्री नर्थ बनाउनु हो. 180 डिग्री नर्थ बनाउनु भने चाहिँ म्याक्सिमम् जेनेरेट चाहिँ हुन्छ. यदि तपाईँले त्यसबाट केही भेरिएसन गर्नुभयो भने चाहिँ त्यसको आउटपुट चाहिँ फरक हुनसक्छ. तर मेरो बिल्डिङ चाहिँ मेरो बिल्डिङको ओरिएन्टेसन चाहिँ ठ्याक्कै साउथतिर नभएको हुनाले चाहिँ मैले चाहिँ त्यसलाई चेन्ज गरेर चाहिँ मैले चाहिँ सोलरको प्यानल चाहिँ सङ्ख्या चाहिँ थप्न सक्यो भने चाहिँ म्याक्सिमम् जेनेरेट हुने भयो. मेरो पावर चाहिँ रेट पावर रेटिङ चाहिँ बढ्ने भयो. त्यो अनुसार चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ. जस्तो कि अब तपाईँले बढी प्यानल हटाउनु छ भने चाहिँ प्यानल सर्फेसमा चाहिँ एजबुथ एङ्गल चेन्ज गरेर पनि सक्नुहुन्छ. नत्र भने चाहिँ तपाईँको 180 डिग्रीमा चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् चाहिँ जेनेरेट चाहिँ हुन्छ. र चाहिँ तपाईँले चेन्ज गर्नुभयो चाहिँ इफिसियन्सी चाहिँ चेन्ज हुन्छ. आउटपुट चेन्ज भएको हुनाले चाहिँ तपाईँको इफिसियन्सी चाहिँ चेन्ज हुन्छ. लोडलाई भन्दा सर्फेस एरियालाई कन्सिडर गर्दा गर्दो रहेछ यो सफ्टवेयरले. सो त्यसले केही इफेक्ट गर्दैन र एक्चुअल प्र्याक्टिसमा फर आइसोलेटेड डिजाइन यस्तो हुन्छ. यो चाहिँ ग्रिड कनेक्टेड भएको हुनाले चाहिँ तपाईँले चाहिँ ग्रिड कनेक्टेड भएको हुनाले चाहिँ तपाईँले चाहिँ ग्रिडबाट पनि सप्लाई लिन सक्नुहुन्छ. र ग्रिडलाई चाहिँ तपाईँले चाहिँ सप्लाई दिने हो. र ग्रिड भनेको त इन्फाइनाइट बज जस्तो भयो. यसमा चाहिँ जति पनि पावर लिन सक्यो, जति पनि पावर दिन सक्यो. त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ घरको लोडभन्दा पनि कति जेनेरेट गर्ने, तपाईँले चाहिँ आफ्नो पुरै सर्फेस एरिया युज गरेर चाहिँ सप्लाई दिने कि सर्फेस एरिया थोरै युज गरेर अनि कम सप्लाई दिने. तपाईँको जस्तो कि मैले चाहिँ मेरो वर्षमा चाहिँ $1,000 बिल आयो भने चाहिँ म त्यही $1,000 चाहिँ किल गर्नलाई चाहिँ ब्यालेन्स बनाउनलाई चाहिँ मेरो सोलर प्यानल चाहिँ त्यतिको सोलर प्यानल चाहिँ हाल्छु भन्नु भने चाहिँ तपाईँको सर्फेस एरिया त्यही तरिकाले युज हुने भयो. अथवा तपाईँले चाहिँ म 1500 गरेर म 500 रुपियाँ चाहिँ कमाउँछु भन्नु खोज्नुभयो भने चाहिँ फेरि त्यही अनुसारको बढी सर्फेस एरिया युज गर्नुपर्छ. तर आइसोलेटेड डिजाइनको लागि पनि तपाईँको चाहिँ सोलर प्यानलले चाहिँ कति जेनेरेट गर्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु भयो. त्यो तपाईँले कति जेनेरेट गर्छ भन्ने थाहा पाउनु भएपछि चाहिँ तपाईँले चाहिँ घरमा चाहिँ कति इनर्जी युज हुन्छ भन्ने कुरा पनि तपाईँलाई अलरेडी मिटरबाट थाहा हुन्छ. त्यो दुइटालाई म्याच गरे पनि आइसोलेटेड सिस्टमको लागि चाहिँ युज गर्न सक्नुहुन्छ. रिएक्टिभ पावरको लागि के छ व्यवस्था? रिएक्टिभ पावर यसमा चाहिँ रिएक्टिभ पावरको चाहिँ यस्तो कुनै कुरा चाहिँ हुँदैन. तपाईँको यो चाहिँ लोडसँग रिएक्टिभ पावर चाहिँ लोडसँग डिपेन्ड हुने भएको हुनाले चाहिँ तपाईँले त्यो सिस्टम युटिलाइज भइसकेपछि चाहिँ बल्ल थाहा हुन्छ. त्यो हुनाले चाहिँ अहिले चाहिँ मैले चाहिँ यो सुरुमै डिजाइन गर्दा चाहिँ रिएक्टिभ पावर को लागि चाहिँ डिजाइन गर्ने भन्ने कुरा चाहिँ भएन. इन्भर्टरको रेटिङ प्रोपर राख्ने कुरा भन्नु हो, यहाँ कसरी थाहा हुन्छ रेसियो चाहिँ आफै एडजस्ट गर्ने हो कि अटोमेटिक सेट हुन्छ? जनरली चाहिँ इन्भर्टर चाहिँ तपाईँले चाहिँ सोलर प्यानल तपाईँले मानिलियो 100 किलोवाटको राख्नुभयो. तपाईँको प्यानल चाहिँ मानौ 300 वाटको भयो. तपाईँले चाहिँ एउटा बजारबाट 300 वाटको प्यानल किनेर ल्याउनु भयो. तपाईँले 300 वाट चाहिँ मोस्ट अफ द टाइम चाहिँ तपाईँले चाहिँ पाउनुहुन्न. किन भन्दा त्यो भनेको चाहिँ स्ट्यान्डर्ड रेटिङको लागि हो. तपाईँको चाहिँ 1000 वाट पर मिटर स्क्वायरको स्ट्यान्डर्ड टेस्ट कन्डिसनमा चाहिँ तपाईँले चाहिँ 300 वाट नै पाउनुहुन्छ. तर मोस्ट अफ द टाइम चाहिँ तपाईँले चाहिँ त्योभन्दा कम पाउनुहुन्छ. र यो इनर्जी स्ट्यान्ड इन्डस्ट्रियल स्ट्यान्डर्ड अनुसार चाहिँ के राखेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तपाईँले इन्भर्टर ठुलो राख्नु भनेको के हो, तपाईँको कस्टको कुरा हो. र तपाईँले ठुलो इन्भर्टर राख्नुभयो सबलाई चाहिँ थोरै दिनुभयो भने चाहिँ के हुन्छ, त्यो इफिसियन्सीमा पनि चल्दैन. त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ
सोलर प्यानलको भन्दा चाहिँ इन्भर्टरको साइज चाहिँ 1.2 देखि 1.1 1.2 सम्म राख्नुभयो भने चाहिँ त्यो चाहिँ म्याक्सिमम इफिसियन्सीमा चल्छ। तपाईँले चाहिँ मर्निङदेखि नै इन्भर्टरलाई चाहिँ म्याक्सिमम इफिसियन्सीमा चलाउनुहुन्छ भन्ने हिसाबले गर्दा चाहिँ तपाईँले चाहिँ इन्भर्टरको रेसियो चाहिँ त्यसरी राख्ने हो। त्यो चाहिँ तपाईँले सर्फेस एरियामा प्यानल राखिसकेपछि तपाईँको प्यानल चाहिँ यदि 80 वाटको 80 वटा प्यानल भन्ने आयो, त्यो आइसकेपछि चाहिँ तपाईँले चाहिँ त्यो अनुसार चाहिँ इन्भर्टर सर्च गरेर इन्भर्टर राख्न सक्नुहुन्छ। इज इट सुइटेबल फर डिजाइनिङ पिभी सिस्टम इन नेपाल? डु यु ह्याभ अदर अल्टरनेटिभ सफ्टवेयर लाइक हालिस्कोप? यो चाहिँ ठ्याक्कै अहिलेलाई भन्नुपर्दा चाहिँ नेपालमा चाहिँ ग्रिड कनेक्टेड डिस्ट्रिब्युटेड जेनेरेसनको चाहिँ कुरा मात्रै निस्केको तर काम नभएको हुनाले चाहिँ ठ्याक्कै अहिले चाहिँ मैले एप्लिकेबल ठ्याक्कै एप्लिकेबल छ भनेर चाहिँ भन्न चाहिँ सकिनँ। तर चाहिँ तपाईँले चाहिँ कुनै पनि क्लाइन्टलाई चाहिँ तपाईँले यसरी डिजाइन गरेर देखाउनु भयो, तपाईँको उसको छतमा चाहिँ उसको रुखमा उसले सोलर हाल्नु पर्यो अरे भने चाहिँ तपाईँले प्यानल चाहिँ यसरी देखाउनु भयो भने चाहिँ यो चाहिँ तपाईँले चाहिँ एक दुईवटा डिजाइन गरिसकेपछि तपाईँले यसलाई चाहिँ आफ्नो आइसोलेटेड मोडमा चल्ने सिस्टमको पनि त्यसरी नै म्याच गर्न सक्नुहुन्छ। र क्लाइन्टलाई चाहिँ यसरी देखाउनु भयो, अहिले पनि देखाउनु भयो भने चाहिँ क्लाइन्ट चाहिँ इम्प्रेस हुनसक्छ। उसलाई उसलाई चाहिँ तपाईँको सोलर प्यानलले यति जेनेरेट गर्छ भनेर पहिल्यै थाहा हुन सक्छ थाहा हुन्छ। त्यो कुराले गर्दा चाहिँ केही मात्रामा चाहिँ अहिले चाहिँ यसको चाहिँ एप्लिकेबल छ र भविष्यमा चाहिँ यो डेफिनेटली यो चाहिँ एप्लिकेबल हुने नै भयो। किन भन्दाखेरि भविष्यमा चाहिँ तपाईँको डिस्ट्रिब्युटेड जेनेरेसनमा ओल्ड डिस्ट्रिब्युटेड जेनेरेसनमा गएको अनि रिन्युएबल इनर्जीमा गएको हुनाले चाहिँ यो नेपालमा पनि पछि चाहिँ यो ग्रिड कनेक्टेडको कन्सेप्ट नआउला भन्न सक्दिनँ। त्यो हुनाले चाहिँ यो डेफिनेटली लागु हुन्छ। डज हालिस्कोप इज द बेस्ट एभ्री लोकेसन टु डिजाइन पिपी सिस्टम अर वाट अदर टुल्स वी क्यान युज फर सिमिलर पर्पज? मैले सबै ठाउँको लागि चाहिँ हेलिस्कोप नै बेस्ट भनेर चाहिँ भन्न सकिनँ। किन भन्दाखेरि चाहिँ मैले चाहिँ यो हेलिस्कोपको बारेमा यो स्लाइड प्रेजेन्टेसन गर्नु गर्दा चाहिँ यो सजिलो भयो र तपाईँले चाहिँ मल्टिपल एक्सेस गरेर चाहिँ मल्टिपल आइडी बनाएर चाहिँ सजिलो एक्सेस गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ डिजाइन अलिकति फिजिबल जस्तो कस्टमरलाई चाहिँ तपाईँले राम्रोसँग चाहिँ देखाउन सक्नुभयो, प्रेजेन्टेसन राम्रोसँग दिनुभयो दिनु सक्नुहुन्छ। त्यो हुनाले चाहिँ यो हेलिस्कोप सफ्टवेयरको मैले यो प्रेजेन्टेसन दिएको हो। र यो जहाँसम्म चाहिँ यो तपाईँको वेदर डाटा चाहिँ तपाईँको डाटा चाहिँ एभाइलेबल हुन्छ त्यहाँसम्म चाहिँ यो चाहिँ एक्सेस गर्न सक्छ। जस्तो कि मैले अस्ति आफ्नो त्यतिकै इन्ट्रेस्ट लागेर डब्लुआरसीको गरेर चाहिँ त्यो पोखरा नजिकैको चाहिँ वेदरको चाहिँ यसले चाहिँ डाटा लिइरहेको थियो। त्यो भएको हुनाले चाहिँ वेदरको वेदर रिपोर्टको चाहिँ डाटा चाहिँ सही भयो भने चाहिँ यसको डिजाइनको डिजाइन पनि सही हुन्छ। एसी साइडको लस कस्तो हुन्छ अनि यसको सोल्युसन कस्तो हुन्छ सर? एसी साइडको लस यसले चाहिँ मिटरसम्मको लस चाहिँ क्यालकुलेट गर्छ। तपाईँले डिस्टेन्स राख्नुभयो भने चाहिँ यसले चाहिँ डिस्टेन्स र वायर राख्नुभयो भने चाहिँ त्यसपछि क्यालकुलेट गर्छ। र यसले चाहिँ इन्टरकनेक्सनको पोइन्ट तपाईँले देखाउनु मिल्छ, यसमा इन्टरकनेक्सनको पोइन्ट यहाँसम्म भनेर देखाउनु भने चाहिँ यहाँसम्मको मात्रै तपाईँको चाहिँ लस निकाल्छ। यदि तपाईँको ग्रिड चाहिँ टाढै छ भने चाहिँ यसले चाहिँ लस चाहिँ अलिकति तपाईँको चाहिँ अब यो यसले चाहिँ सेटेलाइट म्याप युज गर्ने हुनाले चाहिँ तपाईँको रियल म्यापसँग चाहिँ नमिल्न सक्छ, वायरको लेन्थ नमिल्न सक्छ। त्यो भएकोनाले चाहिँ अलिकति फरक आउन पनि सक्छ। इज दिस सफ्टवेयर सुटेबल फर डिजाइनिङ पिपी सिस्टम? डु यु ह्याभ अदर अल्टरनेटिभ? यो मैले अघि नै एन्सर दिइसकेँ। यो सफ्टवेयरमा पिपी मात्र हो कि हाइब्रिड नि काम लाग्छ? यसमा चाहिँ यो अहिले चाहिँ यो सफ्टवेयरमा चाहिँ ठ्याक्कै यो ब्याट्री ब्याकअप सिस्टमको चाहिँ कन्सेप्ट चाहिँ हालेको चाहिँ छैन। तर तपाईँले चाहिँ एज यु नो द आउटपुट अफ द पिपी सिस्टम, तपाईँले प्यानल छतमा राखेर यदि आउटपुट निस्किन्छ भने चाहिँ त्यही अनुसारको तपाईँले चाहिँ तपाईँले प्यानलबाट यति करेन्ट निस्किन्छ
यदि भोल्टेज निस्किन्छ भन्ने निस्केपछि तपाईँले चाहिँ